है। ल च्याप्टर 1 भनेको इन्ट्रोडक्सन है त। इन्ट्रोडक्सनमा हाम्रो सबभन्दा पहिला हामीले प्रोजेक्टलाई चाहिँ डिफाइन गर्नु पर्यो। व्हाट इज अ प्रोजेक्ट भन्ने बित्तिकै तिमीले के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ प्रोजेक्ट भनेको त्यस्तो काम हो जुन चाहिँ के हुन्छ त युनिक हुन्छ, जसको डिफाइन्ड गोल हुन्छ र जसलाई लिमिटेड कस्ट र टाइममा परफर्म गरिन्छ र फाइनल्ली त्यो काम सकिसके पछाडि युजर्सले चाहिँ के बेनिफिट पाउँछ भनेदेखि त्यस्तो कामलाई हामी प्रोजेक्ट भनेर भन्छौँ है। प्रोजेक्ट इज अलवेज टेम्पोररी इन नेचर विथ अ युनिक टास्क विथ अ डिफाइन्ड गोल हैन। र फाइनल्ली के त भन्दाखेरि त्यो काम सकिसके पछाडि चाहिँ जसले त्यो प्रोडक्ट अथवा सर्भिसलाई युज गर्ने हो त्यो केही न केही रूपले चाहिँ बेनिफिसियल चाहिँ अथवा बेनिफिट चाहिँ उसले चाहिँ पाउनु पर्यो भन्ने खालको कुरा हो। यो फर्स्ट डेफिनेसन भयो। सेकेन्ड डेफिनेसनमा पीएमबीओके प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेजले के भन्छ त भन्दाखेरि टेम्पोररी इन्डिभर अन्डरटेकन टु क्रिएट अ युनिक प्रोडक्ट अर सर्भिस है। युनिक प्रोडक्ट र सर्भिस निकाल्नको लागि चाहिँ कुनै अन्तरिम एन्डिभर भनेको प्रयास एफोर्ट है गरिन्छ भनेदेखि द्याट इज नोन एज प्रोजेक्ट। अनि अर्को तरिकाबाट पनि डिफाइन गर्दाखेरि अ प्रोजेक्ट इज वान सर्ट टाइम लिमिटेड गोल डिरेक्टेड मेजर अन्डरटेकिङ रिक्वायरिङ द कमिटमेन्ट अफ द भेरिड स्किल्स एन्ड रिसोर्सेस। भन्नुको मतलब के हो त भन्दाखेरि प्रोजेक्ट इज नट अ वान म्यान टास्क, एउटा मात्रै मान्छेले गर्न सक्दैन। प्रोजेक्ट भनेको के त भन्दाखेरि भेरियस स्किल्स भएको मान्छेहरू अथवा एक्सपर्टिज भएका मान्छेहरूको चाहिँ इन्भल्भमेन्ट हुन्छ है त्यसभित्र चाहिँ। र हामीले रिसोर्सेसको कुरा गर्दाखेरि तिमीहरूले सम्झिसकेका छौ होला 5M हुन्छ है, जेनरली डिनोटेड बाई 5M। पहिलो यम भनेको के हुन्छ त भन्दाखेरि चाहिँ मनी भयो, बिना पैसा त्यो काम हुन सक्दैन। दोस्रो भनेको के त भन्दाखेरि म्यान पावर चाहियो। तेस्रो भनेको के त मटेरियल चाहियो। त्यसै गरी अर्को भनेको के होला त मसिन भन्ने कुरा चाहियो। र फाइनल्ली के हो त भन्दाखेरि मिनेट अथवा म्यानेजमेन्ट भनेर भन्छौँ है। यो 5वटा यम भएपछि मात्रै कुनै पनि त्यो टास्क चाहिँ हामी चाहिँ परफर्म चाहिँ गर्न चाहिँ सक्छौँ। फर एक्जाम्पल यहाँ सामान्य एउटा बिल्डिङको प्रोजेक्ट भनेर देखाउन खोजिया छ है। र त्यसै गरी एउटा हाइड्रो पावरको ड्याम भनेर देखाउन खोजिया छ। त्यसै गरी अर्को टेलिकम्युनिकेसन प्रोजेक्टको एउटा टावरको रूपमा चाहिँ हामीले चाहिँ यहाँ देखाउने कोसिस गरेका छौँ है। र एउटा कुरा के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ प्रोजेक्ट भनेको अनगोइङ एक्टिभिटी होइन है। कहिले पनि प्रोजेक्ट भनेको चाहिँ अनगोइङ जहिले पनि चलिरहने भन्ने खालको कुरा चाहिँ होइन। एउटा सामान्य के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ प्रोजेक्ट र अपरेसन भन्ने खालको कुरा आउँछ है। अपरेसन इज द पार्ट अफ प्रोजेक्ट, त्यो लाइफ साइकलमा अहिले म देखाउँछु। अपरेसन इज द पार्ट अफ द प्रोजेक्ट है। तर बेसिकली के बुझ्नु पर्यो त भन्दाखेरि त्यो अपरेसन हुनको लागि चाहिँ जे जति इन्फ्रास्ट्रक्चरहरू अथवा जे जति कामहरू हामी अगाडि गर्छौँ नि द्याट इज द प्रोजेक्ट है। जस्तो फर एक्जाम्पलको लागि चाहिँ एउटा बिल्डिङ नै भनौँ न, एउटा रेसिडेन्टियल बिल्डिङ तिमीहरूले एउटा कन्स्ट्रक्ट गर्छौ अथवा त्यसलाई प्रोजेक्ट भनेर मान्छौ भनेदेखि चाहिँ अपरेसन भनेको के हो त भन्दाखेरि त्यहाँ चाहिँ कोही मान्छेहरू गएर बस्न थाल्यो, चाहे त्यो कमर्सियल पर्पोजले होस् चाहे त्यो रेसिडेन्टियल पर्पोजले है। मान्छेले त्यसलाई युज गर्न थालिसकेपछि के भयो त भन्दाखेरि त्यो अपरेसन भयो। तर युज गर्नुभन्दा अगाडि युजेबल कन्डिसनसम्म पुर्याउने चिज चाहिँ के भयो त भन्दाखेरि चाहिँ प्रोजेक्ट भयो। जस्तो हाइड्रो पावर प्रोजेक्ट पनि के भयो त भन्दाखेरि चाहिँ बिजुली निकाल्नको लागि तारतम्य मिलाउने, सबै कुरा मिलाउने भन्ने खालको कुरा चाहिँ के भयो त प्रोजेक्ट भयो भने जब बिजुली निक्लिन थाल्छ प्रोजेक्टले रिभेन्यू गेन गर्न थाल्यो। रिभेन्यू गेन गर्न थाल्यो भन्नुको मतलब प्रोजेक्ट चाहिँ अपरेसनमा गयो। त्यो भनेको के हो त भन्दाखेरि प्रोजेक्ट चाहिँ के हुन्छ आफ्नो अब्जेक्टिभलाई फुलफिल गरिसके पछाडि प्रोजेक्ट सिज हुन्छ भने अपरेसन चाहिँ के भएर आउँछ त भन्दाखेरि इट गोज लङ एन्ड लङ एन्ड लङ एन्ड लङ एन्ड लङ, त्यो चाहिँ कन्टिन्युस हुन्छ भन्ने खालको कुरा भयो है। त्यसै गरी सामान्य हामीले सरसाथी हेर्न सक्छौँ एक्जाम्पल अफ प्रोजेक्ट। जस्तो हाम्रो सिभिल इन्जिनियरिङमा बेसिकली युज हुने भनेको कन्स्ट्रक्सन प्रोजेक्ट भनेर भन्छौँ। बिल्डिङ, रोड, हाइड्रो पावर, वाटर सप्लाई, इरिगेसन, सेनिटरी जेसुकै भन्न त्यसलाई है। त्यसै गरी अर्को भनेको रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्ट, लाइक अहिलेको कोरोना भाइरसको तिमीहरूले एउटा एक्जाम्पल लिन सक्छौ जुन चाहिँ एउटा मेडिकल टिमहरूले अब त्यो खोप चाहिँ निकाल्ने भन्ने खालको कुरा हो भनेदेखि चाहिँ द्याट माइट बी द रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्ट। न्युक्लियर स्टेसन्सहरूका कुराहरू भयो होला होइन। त्यसै गरी अर्को भनेको इन्ट्रोड्युसिङ द न्यू प्रडक्ट इन द मार्केट, कुनै पनि मार्केटमा नयाँ प्रडक्ट निकालिन्छ भनेदेखि चाहिँ त्यो पनि एउटा प्रोजेक्टको रूपमा जान सक्छ। जस्तो त्यो पहिला निक्लेको चाहिँ नहुन सक्छ त्यो कुरा पनि, अथवा त्यसलाई चाहिँ अलिकति मोडिफाइड फर्ममा निकालिन्छ भनेदेखि चाहिँ त्यो पनि एउटा प्रोजेक्ट हो। त्यस्तै गरी डेभलपिङ द न्यू इन्फर्मेसन सिस्टम, जस्तो कुनै नयाँ इन्फर्मेसन सिस्टम, जस्तो तिमीहरूलाई मैले पहिले क्लासमा पनि भनेको थिएँ पहिला पहिला के थियो त भन्दाखेरि जस्ट तिमीहरूको MS DOS भन्ने खालको एउटा कम्प्युटर सिस्टम युज हुन्थ्यो होला। त्यस पछाडि टेलिफोन भन्ने खालको कुरा आयो होला हो, एउटा कम्युनिकेसनको लागि चाहिँ इन्फर्मेसन सेयरिङको लागि। त्यस पछाडि फ्लपी डिस्क भन्ने खालको कुराहरू आयो होला। त्यसलाई मोडिफाई गर्दै गर्दै अहिले इन्टरनेटको जमाना छ। अहिले हेर न हामी अहिले यसरी के गरिरहेछौँ त भन्दाखेरि चाहिँ एउटा जुम भन्ने एउटा उसको
टेक्नोलोजीको माध्यमबाट अहिले हामी यसरी कुरा गरिरहेको छौँ, त्यो पनि एउटा इन्फर्मेसन सिस्टमको डेभलपमेन्ट हो भन्ने खालको कुरा भयो। त्यसै गरी रनिङ अ क्याम्पेन फर अ पोलिटिकल अफिस, कुनै पनि एउटा होइन चुनावी प्रचार प्रसारको लागि चाहिँ भनौँ अथवा पोलिटिकल क्याम्पेन गर्नु भनेको पनि के हो त भन्दाखेरि एउटा प्रोजेक्ट हो। त्यो अगाडिको जुन डेफिनेसन थियो के अरे युनिक टास्क, डिफाइन्ड गोल, लिमिटेड इन कस्ट एन्ड टाइम एन्ड युजर्स टु द के अरे बेनिफिट्स टु द युजर्स भन्ने खालको कुरालाई चाहिँ तिमीहरूले चाहिँ मनन गर्नु पर्यो। त्यो चिजलाई तिमीहरूले चाहिँ प्रत्येक काममा चाहिँ रिलेट गरिदियो भनेदेखि चाहिँ तिमीले त्यसरी बुझ्न सक्छौ है। अर्को मुभी र सिरियल बनाउनु पनि हेर, अब मुभी रिलिज गर्नुभन्दा अगाडिसम्मको काम चाहिँ के भयो त भन्दाखेरि प्रोजेक्ट भयो। जब मुभी रिलिज भएर हलमा लाग्न थाल्छ तब के भयो त भन्दाखेरि प्रोजेक्ट चाहिँ अपरेसनमा गयो भन्ने खालको कुरा भयो है। त्यसै गरी पर्फर्मिङ द म्यारेज फर चिल्ड्रेन, राइटिङ अ बुक, नोभल, थेसिस, त्यो भनेको पनि के हो त भन्दाखेरि प्रोजेक्ट भयो भनेर हामी यसरी रिलेट गर्न चाहिँ सक्छौँ। अब हेरौँ क्यारेक्टरिस्टिक्स है। मैले तिमीहरूलाई एउटा क्लासमा असाइनमेन्ट्स पनि भनेको थिएँ होला, हाउ क्यान यु से द्याट द स्पेसिफाइड जब अर टास्क इज अ प्रोजेक्ट भनेर भनेको थिएँ होइन। त्यसलाई अब डिफाइन गर्दाखेरि अथवा त्यसलाई भन्नु पर्दाखेरि चाहिँ कसरी भन्नु पर्यो त भन्दाखेरि द स्पेसिफाइड जब अर टास्क इज अ प्रोजेक्ट इफ इट मिट्स द फलोइङ क्यारेक्टरिस्टिक्स। त्यो क्यारेक्टरिस्टिक्सलाई अब यहाँ जुन हामी हेर्न गइरहेछौँ त्यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ मिट गर्छ भनेदेखि त्यो काममा त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि प्रोजेक्ट भनेर भन्न सक्छौँ। जस्तो फर इक्जाम्पल डिफाइन्ड गोल अर अब्जेक्टिभ है। गोल र अब्जेक्टिभको पनि मैले तिमीहरूलाई फरक भनेको थिएँ होला। जस्तो अघि भर्खर मैले एउटा कुरा के भने त भन्दाखेरि प्रोजेक्ट इज नट अ वर्ब एन्ड टास्क है। म्यारिड अब सोच न, बिहा गर्नेसम्म भन्ने खालको कुरा चाहिँ के भयो त, एज अ सिन्दुर लगायो वरि तिमीले घरमा चट्ट लिएर आउने भन्ने खालको कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ बिहा भयो। बिहा भइसके पछाडि चाहिँ के भयो त घर बस्न थालेपछि चाहिँ अपरेसन भयो भन्ने खालको कुरा भयो क्या। डिफाइन्ड गोल, यु क्यान से एज डिफाइन्ड गोल भनेको त्यसको भनेको एउटा अब एउटा परिवार चलाउने भन्ने खालको कुरा अब होला होइन। अब युनिक भनेर चाहिँ कस्तो हो त भन्दाखेरि एउटा बिहा र अर्को बिहा फरक पर्न सक्छ। जस्तो कुनै एउटा व्यक्तिले गर्ने बिहा र अर्को व्यक्तिले गर्ने बिहा इन टर्म्स अफ लोकेसन, इन टर्म्स अफ कस्ट होइन, इन टर्म्स अफ उसले ल्याएका त्यहाँ प्रोग्रामका कुराहरू होलान् होइन। त्यहाँभित्रको कुराहरू चाहिँ के हुनसक्छ त फरक भएको हुनाले चाहिँ युनिक भनेर भन्न सक्छौँ हामी होइन। अब लिमिटेड इन कस्ट एन्ड टाइम भइहाल्यो क्या अरे होइन। त्यसरी चाहिँ हामी रिलेट गर्न सक्छौँ भन्ने खालको कुरा भयो है। ओके, गोल र अब्जेक्टिभको कुरा गर्ने हो भने मैले भनेको थिएँ प्रोजेक्ट इज नट अ वान म्यान टास्क है। एउटा मात्रै मान्छेले गर्ने खालको काम होइन, विभिन्न स्किल्ड पर्सन्सहरू अथवा तिमीहरूको चाहिँ एक्सपर्टिजहरू चाहिन्छ भनेर भनेको थिएँ मैले भने। जस्तो फर इक्जाम्पल एउटा हाइड्रो पावर प्रोजेक्ट हेर्ने हो भने त्यहाँ एकजना सिभिल इन्जिनियर मात्रै इन्भल्भ नहोला है। सिभिल इन्जिनियरिङ भित्रको पनि हामीले विभिन्न डाइभर्सिफाइड हामीले एरियालाई हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ जियोलोजीसँग सम्बन्धित होला, जियो टेक्निकलसँग सम्बन्धित होला, त्यस पछाडि तिमीहरूको हाइड्रोलोजिस्ट होला होइन, इन्भाइरोमेन्टको कुराहरू आउँछन् होला, त्यस्तै अरू इलेक्ट्रिकल इन्जिनियर होला, मेकानिकल इन्जिनियर होला, अझै तिम्रो सोसियोलोजिस्ट होला होइन, अझै कन्फ्लिक्टलाई मिलाउनको लागि कन्फ्लिक्ट आर्बिट्रेटरहरू होलान् हो। ती सबै व्यक्तिहरूको गोल चाहिँ एउटा मात्रै हुन्छ। के गोल हो त भन्दाखेरि चाहिँ टु प्रड्युस द सर्टेन मेगावाट अफ हाइड्रो पावर अथवा टु जेनेरेट द हाइड्रो पावर अथवा इलेक्ट्रिसिटी है। त्यो भनेको एज अ होल ती सबै मान्छेहरूको के भयो त भन्दाखेरि चाहिँ कमन गोल भयो भनेदेखि चाहिँ अब यता इलेक्ट्रिकलको काम चाहिँ सिभिलले गर्न सक्दैन, सिभिलको काम मेकानिकलले गर्न सक्दैन, मेकानिकलको काम सोसियोलोजिस्टले गर्न सक्दैन भने चाहिँ के भयो त भन्दाखेरि ती प्रत्येक व्यक्तिहरूको आफ्नो छुट्टा छुट्टै के छ त भन्दाखेरि चाहिँ अब्जेक्टिभ छ। र त्यो अब्जेक्टिभ फुलफिल भइसके पछाडि मात्रै के हुन्छ त भन्दाखेरि चाहिँ जुन त्यो डिजायर्ड एजेन्डा हो, जुन चाहिँ हामीले मिसन हो, त्यो चिजलाई चाहिँ हामीले चाहिँ फुलफिल गर्न सक्छौँ भन्ने खालको कुरा हो। बेसिकली वाट वी क्यान से इज द्याट द गोल इज द इन्टिग्रेटेड फर्म अफ द अब्जेक्टिभ है। अब्जेक्टिभलाई कम्बाइन गरेर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो गोल हो भनेर चाहिँ हामी चाहिँ बुझ्न चाहिँ सक्छौँ भन्ने खालको कुरा भयो है। अब अर्को लिमिटेड सेट अफ रिसोर्सेस है। लिमिटेड अघि भनिहाल्यो 5M को भन्ने खालको कुरा हुन्छ। मनी मनी अब टाइम भन्ने कुरा चाहिँ युनिभर्सल भयो है, त्यसलाई यहाँ इन्क्लुड गरिएको छैन। त्यसै गरी अर्को के छ त भन्दाखेरि चाहिँ स्पेसिफिक टास्क नट रुटिनली पर्फर्मड है। स्पेसिफिक टास्क नट रुटिनली पर्फर्म, त्यही एउटा हाइड्रो पावरलाई हेरौँ न हामी। फर्स्टमा हाम्रो के हुन्छ, खोलो हुन्छ, त्यो खोलोलाई हामी के गर्छौँ त भन्दाखेरि एउटा हेडबक्सको रूपमा हामीले के गर्छौँ, वेयर अथवा ब्यारेज अथवा ड्याम वाट एभर यु क्यान से, हामीले त्यो नेचर हेरेर त्यो चिजलाई हामी कन्स्ट्रक्ट गर्छौँ।
त्यो कन्स्ट्रक्ट गरिसकेपछि पानीलाई हामी के गर्छौँ त डाइभर्ट गर्छौँ, डाइभर्ट गरिसकेपछि यहाँ इन्टेक हुन्छ, त्यो इन्टेक भइसकेपछि तिम्रो के होला त्यहाँ ग्राभल ट्र्यापहरू होला, हो कि त ग्राभल ट्र्याप भइसकेपछि अलिकति अगाडि बढ्छ होला, त्यहाँ सेटलिङ बेसिन होला, स्टिलिङ बेसिन होला, ओपन च्यानल होला, ओपन च्यानल अथवा तिमीहरूको चाहिँ क्लोज कन्डक्टबाट टनलबाट आउन सक्छ। अब टनल बनाइसके पछाडि हामी फेरि के गर्छौँ त हेडबक्सको काम गर्छौँ त गर्दैनौँ नि त। भनेपछि प्रोजेक्टमा एउटा काम के गरिन्छ भन्दाखेरि एकचोटि मात्रै गरिन्छ, त्यो चाहिँ तिम्रो कन्टिन्युसली रिपिटेसन चाहिँ हुँदैन भन्ने खालको कुरा भन्न खोजेँ है। एउटा कामलाई एकचोटि मात्रै हेरिन्छ। जस्तो अस्ति मैले सिपिएम पट पढाउँदाखेरि पनि भनेको थिएँ नि मैले, द नम्बर अफ एरोज सुड बी इक्वल टु द नम्बर अफ एक्टिभिटिज भनेर भनेको थिएँ नि। यो भनेको यही पोइन्ट भयो क्या, यो भनेको चाहिँ पछि त्यो काम चाहिँ बार बार चाहिँ दोहोरिन चाहिँ पाउँदैन भन्ने खालको कुरा भयो है। त्यसै गरी अर्को चाहिँ टेम्पोररी, बुझिहाल्यौ तिमीहरूले, प्रोजेक्ट इज पर्फर्म अन्डर लिमिटेड टाइम भन्ने खालको कुरा हो टेम्पोररी है। टेम्पोररी भन्ने बित्तिकै के हो त भन्दाखेरि प्रोजेक्टको एउटा सर्ट एन्ड स्टार्ट डेट हुन्छ, र त्यसै गरी प्रोजेक्टको एउटा के हुन्छ त भन्दाखेरि फिनिसिङ डेट हुन्छ। अर्को भनेको युनिक, कुनै पनि दुईटा प्रोजेक्टलाई है, जस्तो बिल्डिङै प्रोजेक्ट भनेर भन्यो भने पनि एब्सोल्युट सिमिलर चाहिँ कहिले पनि हुन सक्दैन त्यो बिल्डिङ प्रोजेक्ट चाहिँ है। फर इक्जाम्पल किन हुन सक्दैन त भन्दाखेरि मेबी त्यसको सबभन्दा पहिलो पोइन्ट भनेको डिजाइन नै फरक हुन्छ, त्यसै गरी त्यसको कस्ट फरक हुन्छ, त्यसको मेबी तिम्रो टाइम फरक होला, मेबी तिम्रो त्यसको लोकेसन फरक होला है। त्यो यावत कारणहरूले गर्दाखेरि चाहिँ जस्तो फर इक्जाम्पल अब ताजमहल बनिसकेको छ, फेरि त्यही हुबहु त्यही ताजमहल बनाउँछु भनेर भन्यो भने त्यो बनाउनको लागि चाहिँ एकदमै गाह्रो कुरा हो। त्यो आइडेन्टिकल त्यही पिसले चाहिँ हामीले चाहिँ बनाउन चाहिँ सक्दैनौँ भन्ने खालको कुरा हो। भनेपछि नो टु प्रोजेक्ट्स आर एब्सोल्युटली सिमिलर टु इच अदर। त्यसै गरी ऱ्यापिड एक्सपेन्डिचर है, अरू प्रोग्रामको तुलनामा प्रोजेक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि पैसा चाहिँ तिम्रो एकदम ऱ्यापिडली वारवारती खर्च हुन्छ। वाइ किन होला भनेर पनि सोधेको थियो होला मैले, किन होला भनेदेखि चाहिँ बिकज भर्खरै भन्यो प्रोजेक्ट इज टेम्पोररी इन नेचर है। टेम्पोररी भन्नुको मतलब के हो त भन्दाखेरि हामीले स्पेसिफाइड टाइमभित्र हामीले त्यो अब्जेक्टिभ अथवा त्यो गोललाई फुलफिल गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो सधैँभरि कन्टिन्युसली जान नसक्ने भएको हुनाले चाहिँ के हुने भयो त भन्दाखेरि त्यसमा पनि तिम्रो के हुन्छ एक्सपेन्डिचर भन्ने कुरा चाहिँ के हुन्छ त ऱ्यापिडली हुन्छ भन्ने खालको कुरा भयो। त्यस्तै प्रोजेक्ट इज नट अ वान म्यान टास्क, इट्स इन्भल्भमेन्ट अफ द डिफ्रेन्ट पिपल्स कमनली नोन एज स्टेक होल्डर्स है। स्टेक होल्डर्स भनेको कस्तो व्यक्ति त भन्दाखेरि जसले प्रोजेक्टमा डाइरेक्टली इन्फ्लुएन्स गर्छ अथवा जो मान्छेको कारणले गर्दाखेरि चाहिँ प्रोजेक्टको काम कारबाही चाहिँ के हुन सक्छ त भन्दाखेरि रोकिन सक्छ। र हामीले एउटा कन्स्ट्रक्सन बिजनेसमा यदि हामीले हेर्ने हो भने बेसिकल्ली व्हाट वी क्यान से इज दैट देयर आर 4 टाइप्स अफ स्टेक होल्डर्स है, 4 मेजर स्टेक होल्डर्स। क्लाइन्ट भने बुझ्छौ तिमीहरूले, जसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो रिक्वायरमेन्ट दिइरा हुन्छ, त्यसै गरी पेमेन्टहरू दिइरा हुन्छ भन्ने खालको कुरा भयो। कन्ट्र्याक्टर भनेको के त भन्दाखेरि क्लाइन्टको रिक्वायरमेन्टलाई तिम्रो फिजिकल्ली अथवा इन रियालिटीमा बदल्ने काम गर्छ, फिल्डमा गएर कन्स्ट्रक्सन गरिदिने काम गर्छ। कन्सल्ट्यान्ट भनेको के त भन्दाखेरि त्यो क्लाइन्टलाई के गर्छ त भन्दाखेरि चाहिँ टेक्निकल्ली एउटा काउन्सिलिङ गर्ने काम गरेर हुन्छ, चाहे स्पेसिफिकेसन बनाउनु होस्, चाहे ड्रइङ्सहरू बनाउनको लागि होस्, चाहे डिजाइन्सहरू गर्नको लागि होस्, त्यो भनेको के हो त भन्दाखेरि कन्सल्ट्यान्टले गर्छ भन्ने खालको कुरा हो। र त्यो चिजलाई ओभरअल म्यानेज गर्ने भन्ने खालको कुरा है। म्यानेज गर्नको लागि चाहिँ को हुन्छ त भन्दाखेरि चाहिँ प्रोजेक्ट म्यानेजर हुन्छ भन्ने खालको कुरा हो। भनेपछि यी 4 जना पार्टीहरूले चाहिँ के गरेर हुन्छ त भन्दाखेरि कुनै एउटा कन्स्ट्रक्सन बिजनेसको लागि चाहिँ सम्हालिरा हुन्छ भन्ने खालको कुरा भयो। त्यसै गरी कन्स्ट्रेन्ट भनेको के त भन्दाखेरि चाहिँ बाधा अथवा लिमिटेशन्स है। प्रोजेक्टको मेजर कन्स्ट्रेन्ट भनेको के हो त भन्दाखेरि मैले किताबको अगाडिको फर्स्ट कभर पेजमा देख्न सक्छु, मैले क्लासमा पनि भनेको थिएँ यो कुरा। जस्तै एउटा मान्छेले 3वटा बललाई प्ले गरिरहेको छ त्यहाँनिर, त्यो 3वटा बल भनेको के हो त भन्दाखेरि चाहिँ टाइम, कस्ट र क्वालिटी हो भन्ने खालको कुरा हो। किनभने प्रोजेक्ट के गरिन्छ भन्दाखेरि चाहिँ लिमिटेड टाइममा हामीले सक्नुपर्ने हुन्छ, लिमिटेड कस्टभित्र सक्नुपर्ने हुन्छ र डिजायर्ड क्वालिटीभित्र हामीले सक्नुपर्ने हुन्छ अथवा पर्फर्मेन्सभित्र सक्नुपर्ने हुन्छ। र क्वालिटीलाई गभर्न गर्ने कुरा के हो त भन्दाखेरि चाहिँ स्पेसिफिकेसन हो भनेर हामी बुझ्न सक्छौँ। तिमीहरूले त्यहाँ होइन च्याप्टर 4 मा तिमीहरूले प्रोजेक्ट मोनिटरिङ एन्ड कन्ट्रोलिङ पढ्दाखेरि गराएको थियो होला। टाइमलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सेड्युललाई कन्ट्रोल गर्ने भनेको अकर्डिङ टु द सेड्युलिङ टुलको आधारमा, जस्तो हामीले बार चार्ट, सिपिएम, पट भनेर पढाएको थियौँ नि, त्यसको आधारबाट के हुन्छ प्रोजेक्टको टाइम कन्ट्रोल हुन्छ। कस्ट भनेको के को आधारमा कन्ट्रोल हुन्छ त भन्दाखेरि हामीले एक प्लान बजेट गरेको हुन्छौँ, त्यो प्लान बजेटको आधारले चाहिँ तिम्रो के गरिन्छ भन्दाखेरि कति खर्च भयो के भयो भनेर अर्न भ्यालुको भन्ने खालको कुरा पनि गरेको थिएँ। त्यसै गरी क्वालिटी भन्ने खालको कुरा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिफिकेसन है। स्पेसिफिकेसन भनेको एउटा यस्तो भर्बल डकुमेन्ट हो जसले के गरेको हुन्छ त भन्दाखेरि कन्ट्र्याक्टरलाई कन्सल्ट्यान्टले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ फिल्डमा काम गर्नको लागि यो प्रोसिड्युर र यो मटेरियल चाहिँ यसरी चाहिँ गर्नुपर्ने हुन्छ है, यस्तो प्रोसेसमा गर्नुपर्ने हुन्छ भनेर एउटा भर्बल डकुमेन्ट दिएको हुन्छ
र त्यसैलाई हामी के भन्छौँ त भन्दाखेरि क्वालिटी भनेर भन्छौँ है, सरी स्पेसिफिकेसन भनेर भन्छौँ। र त्यसले चाहिँ के गभर्न गरेर आउँछ त भन्दाखेरि क्वालिटीलाई गभर्न गरेर आउँछ भन्ने खालको कुरा भयो। अर्को भनेको डिफाइन्ड डेलिभरेबल्स है। डिफाइन्ड डेलिभरेबल्स भनेको के त भने हामीलाई सुरुमै थाहा हुन्छ वाट द प्रोजेक्ट विल डेलिभर। तिमीले 2 तल्लाको घर बनाउँदैछौ कि भन्ने खालको कुरा के हुन्छ त भन्दाखेरि सुरुमै नोन हुन्छ त्यो कुरा। म 5 मेगावाटको हाइड्रो पावर बनाउँदैछु कि म 10 किलोमिटरको रोड बनाउँदैछु कि म 500 हेक्टरको सिँचाइको लागि म इन्फ्रास्ट्रक्चर बनाउँदैछु कि भन्ने खालका कुराहरू इट इज अलरेडी नोन है। त्यही भएर अर्को पार्ट भनेको के हो त भन्दाखेरि चाहिँ डिफाइन्ड डेलिभरेबल्स है। त्यसै गरी अर्को के छ त भन्दाखेरि प्रोग्रेसिभ इलाबोरेसन। प्रोग्रेसिभ भनेको के त भन्दाखेरि चाहिँ तिम्रो प्रोजेक्टको काम एकैचोटि हुँदैन। त्यो के गर्नुपर्ने हुन्छ त भन्दाखेरि स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ। त्यो लाइफ साइकलकै कुरालाई यसले डिल गर्न खोजेको हो, पछि हामी हेरौँला है। त्यो भने चाहिँ प्रोजेक्टको काम के गरिन्छ भन्दाखेरि स्टेप बाई स्टेप गरिन्छ। र इलाबोरेसन भनेको के हो त भन्दाखेरि वर्किङ विथ केयर एन्ड डिटेल। त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ एकदम भित्री सतह भित्री रूपसम्म गएर होइन, सतहमा नगइकन चाहिँ एक एक चिजहरू केलाइकन चाहिँ हामीले चाहिँ ताकि रिस्कलाई चाहिँ हामीले के गर्न सकौँ त भन्दाखेरि मिनिमाइज गर्न सकौँ भन्ने हिसाबले चाहिँ गरिन्छ है। मेजर यी 10 वटा कुराहरू भयो होला। अब अरू पनि होला नि त्यहाँनिर, रिस्क एन्ड अनसर्टेनिटी भन्ने खालको कुराहरू होला होइन। त्यहाँनिर चाहिँ प्लानिङ भन्ने खालको कुरा होला, कन्ट्र्याक्टिङ एन्ड सब कन्ट्र्याक्टिङ भन्ने खालको कुराहरू किताबमा पनि अझै छन्। तर मेजर यी 10 वटा चिज चाहिँ त्यो टास्कले चाहिँ फुलफिल गर्छ भनेदेखि चाहिँ त्यसलाई हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ प्रोजेक्ट हो भनेर हामी भन्न चाहिँ सक्छौँ है। भनेपछि तिमीहरूले एक्जाममा प्राय गरी सोधिरहेको हुन्छ यो लिस्ट आउट द क्यारेक्टरिस्टिक्स भनेर भनिरहेको हुन्छ। होइन भने तिमीहरूलाई के भनेर आउँछ त भन्दाखेरि चाहिँ त्यही मैले अघि भने जस्तै हाउ क्यान यु से दैट द स्पेसिफाइड जब अर प्रोजेक्ट इज अ सरी टास्क इज अ प्रोजेक्ट, त्यसलाई कसरी भन्न सक्छौ भन्ने खालको कुरा हुन्छ है। भनेपछि जसरी भनोस् यो क्यारेक्टरिस्टिक्स हो भनेर चाहिँ बुझ्नु पर्यो तिमीहरूले है। ओके ल, यो भनेको सेकेन्ड टपिक भयो भनेदेखि अब थर्ड टपिकमा जाउँ हामी, जसलाई हामी प्रोजेक्ट के भन्छौँ भन्दाखेरि क्लासिफिकेसन अफ प्रोजेक्ट है। अब प्रोजेक्टलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ विभिन्न तरिकाबाट अब हामीले चाहिँ क्लासिफाई गर्नुपर्ने हुन्छ है। क्लासिफिकेसनमा हामी फर्स्टमा हेरौँ एकोर्डिङ टु सोर्स अफ फन्ड, पैसाको सोर्स है। भन्नुको मतलब के भयो त भन्दाखेरि फर्स्ट भनेको के हुन्छ त भन्दाखेरि प्राइभेट सेक्टर। तिमीले सुनेकै कुरा हो। प्राइभेट सेक्टरमा के हुन्छ त भन्दाखेरि तिम्रो लगानी भनेको इन्डिभिजुअल व्यक्तिको वा इन्डिभिजुअल पार्टीको हुन्छ है। र यसको मोटिभ जहिले पनि के हुन्छ त भन्दाखेरि प्रफिट ओरिएन्टेड हुन्छ। भन्नुको मतलब यसले चाहिँ के हो त भन्दाखेरि पैसै कमाउने। फर एक्जाम्पल तिमीहरूले जुन यो मल्सहरू देख्न सक्छौ होइन, त्यस्तै अब हाउसिङ्सहरू देख्न सक्छौ, अपार्टमेन्ट्सहरू भन्न सक्छौ हो, जो चाहिँ के त भन्दाखेरि सर्भिस त दिन्छ यसले, तर सर्भिसलाई चाहिँ के हो त भन्दाखेरि प्रफिटको तुलनामा चाहिँ तिम्रो चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्छ है। प्रफिटलाई चाहिँ के गर्छ त भन्दाखेरि फर्स्ट प्रायोरिटीमा राख्छ भनेदेखि चाहिँ सर्भिस भन्ने खालको कुरा चाहिँ तिम्रो सेकेन्ड प्रायोरिटीमा हुन्छ। यो कुरा सर्भिस बापत म्याक्सिमम प्रफिट अर्न गर्ने भन्ने खालको कुरा भयो है। त्यसै गरी अर्को भनेको गभर्मेन्ट सेक्टर प्रोजेक्ट। गभर्मेन्ट सेक्टर प्रोजेक्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ अब यसमा इन्भल्भमेन्ट चाहिँ पब्लिकको हुन्छ। पब्लिक भन्ने बित्तिकै गभर्मेन्ट अथवा पब्लिकबाट लिएको करबाट यदि कुनै प्रोजेक्टलाई इस्टाब्लिस गरिन्छ कि त्यो के भयो त भन्दाखेरि गभर्मेन्ट सेक्टर प्रोजेक्ट भयो भन्ने खालको कुरा भयो है। र यसको मोटिभ जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ यसको चाहिँ सर्भिस ओरिएन्टेड हुन्छ है। अलवेज सर्भिस ओरिएन्टेड भन्नुको मतलब यसमा प्रफिट भन्ने खालको कुरा चाहिँ सेकेन्ड प्रायोरिटीमा हुन्छ भनेदेखि चाहिँ सर्भिस भन्ने खालको कुरा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फर्स्ट प्रायोरिटीमा हुन्छ। लाइक फर एक्जाम्पल तिमीले स्कुल्सहरू भन्न सक्छौ है, त्यस्तै तिमीहरूले रोड भन्न सक्छौ, इलेक्ट्रिसिटी भन्न सक्छौ होइन। त्यो भनेको के हुन्छ त भन्दाखेरि गभर्मेन्टले दिनुपर्ने आधारभूत कुरा हो क्या, त्यो आधारभूत बेसिक कुरा हो है। जस्तो अब अहिले हाम्रो के भइरहेको छ त भन्दाखेरि अब कोरोना भाइरस भनेर आयो, हस्पिटल्सहरू भनेर भनेको छौँ हामीले। त्यो अब हस्पिटल्सहरू कोरोना भाइरसको लागि बनेको थिएनन्। अब गभर्मेन्टले अहिले के गरिरहेको छ त भन्दाखेरि त्यो चिजहरूलाई ठाउँ ठाउँमा आइसोलेसन वार्डहरू भनेर भन अथवा आइसियुहरू भन अथवा यति यति बेडको भनेर विभिन्न ठाउँमा लगेर उसले राखिरहेको छ। त्यसमा प्राइभेटको इन्भल्भमेन्ट हुँदैन। जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ गभर्मेन्टकै इन्भल्भ हुन्छ भन्ने खालको कुरा भयो। यो भनेको चाहिँ प्रफिट ओरिएन्टेड भन्दा पनि सर्भिस ओरिएन्टेड हो भनेर बुझ्नु पर्यो। त्यसै गरी ग्रान्ट भन्ने बित्तिकै बुझिहाल्छौ तिमीहरूले अनुदान हो भन्ने खालको कुरा हो। अनुदान भन्ने बित्तिकै तिमीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि यु डु नट ह्याभ टु रिपे इट है। यसलाई रिपे गरिरहनु पर्दैन। जो व्यक्तिले अथवा जो कन्ट्रीले अथवा जुन पार्टीले त्यो पैसा पाएको हुन्छ त्यो पैसालाई चाहिँ यदि फेरि विथ इन्ट्रेस्ट तिर्नु पर्दैन भनेदेखि त्यस्तो सोर्सलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ बनेको प्रोजेक्टलाई चाहिँ ग्रान्ट प्रोजेक्ट भनेर भन्छौँ। भनेदेखि चाहिँ लोन प्रोजेक्ट भनेको के हो त भन्दाखेरि यहाँ ब्लू कलरमा देख्न सक्छौ, त्यो चाहिँ के गर्नु पर्यो विथ एन इन्ट्रेस्ट चाहिँ हामीले के गर्नु पर्यो त त्यो लेन्डरलाई अथवा त्यो डोनरलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त पेमेन्ट गर्नुपर्ने हुन्छ है। भनेपछि एकोर्डिङ टु सोर्स अफ फन्डको आधारमा चारवटा क्याटेगोरीमा हामीले डिभाइड गर्यौँ।
एउटा भनेको प्राइभेट, अर्को भनेको पब्लिक, अर्को भनेको ग्रान्ट, र अर्को भनेको के त भन्दाखेरि लोन प्रोजेक्ट है। त्यसै गरी अकॉर्डिंग टू फरेन एड को आधारमा है, फरेन एड भन्ने बित्तिकै के भन्नु पर्यो भने वैदेशिक एउटा सहायता भनौँ त्यसलाई है, एउटा वैदेशिक कोलाबोरेसनको हिसाबले बनेका प्रोजेक्टहरू। जस्तो पहिलो भनेको के हुन सक्छ त भन्दाखेरि चाहिँ ल पहिला बाइल्याटरल भनौँ, मल्टिल्याटरल भनौँ अनि जोइन्ट भेन्चर भनौँला। बाइल्याटरल भनेको के त भन्दाखेरि दुई देश मात्रै मिलेर है, जसमा दुईटा कन्ट्रीको मात्रै इन्भल्भमेन्ट हुन्छ। जस्तो जाइका कोइका भनेर भन्यो भनेदेखि चाहिँ तिमीहरूको के भयो त भन्दाखेरि दुईटा मात्रै कन्ट्रीहरू मिलेर तिम्रो चाहिँ फ्रेन्डली हिसाबले बनाएको भन्ने खालको कुरा के भयो त भन्दाखेरि बाइल्याटरल भयो। मल्टिल्याटरल भन्ने बित्तिकै के हो त भन्दाखेरि तिम्रो त्यहाँनिर एउटा मात्रै देश नभएर विभिन्न देशहरूको चाहिँ होइन, दुई वा दुई भन्दा बढी देशहरू चाहिँ मिलेर तिम्रो कुनै एउटा प्रोजेक्ट सञ्चालन हुन्छ भनेदेखि चाहिँ द्याट माइट बी द मल्टिल्याटरल प्रोजेक्ट। अब जोइन्ट भेन्चर प्रोजेक्ट भन्ने बित्तिकै के त भन्दाखेरि दुईटा देशको कम्पनीहरू है, बेसिकल्ली यो भित्र पनि हुन सक्छ, नेपाल भित्रै पनि अथवा डोमेस्टिक कन्ट्री भित्रै पनि हुन सक्छ। तर यहाँ माथि टाइटल चाहिँ हाम्रो फरेन एड भएको हुनाले चाहिँ मैले दुईटा देश भनिरहेको छु यहाँनिर है। कुनै दुईटा देशको कम्पनीहरू मिलेर चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ कुनै एउटा प्रोजेक्ट सञ्चालन हुन्छ भनेदेखि द्याट माइट बी द जोइन्ट भेन्चर प्रोजेक्ट हो भनेर हामी भन्न सक्छौँ। जस्तो मारुति सुजुकी है, त्यो भनेको के हो त भन्दाखेरि चाहिँ उसले के गरेको हुन्छ त, मारुति सुजुकीले चाहिँ अब इन्डियाको मारुति भयो भनेदेखि सुजुकी तिम्रो जापानको भयो भनेदेखि उनीहरूले कोलाबोरेसन गरेर तिम्रो के गरे हुन्छ त भन्दाखेरि यो प्रोजेक्टलाई सञ्चालन गरेर ओके एउटा अटोमोबाइल्सहरू प्रोडक्सन गरौँ भन्ने खालको कुराहरू हुन सक्छ है। भनेपछि यसमा एउटा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि दुईटा पोइन्टलाई बुझ्नु पर्यो। पहिलो पोइन्ट भनेको के त भन्दाखेरि यसमा तिम्रो के अरे पैसा मात्रै ट्रान्सफर नभएर के हुन्छ त भन्दाखेरि टेक्नोलोजी पनि ट्रान्सफरहरू हुन्छ है। जस्तो भन्न खोजेको मतलब के हो त भन्दाखेरि चाहिँ लगानी चाहिँ तिम्रो मारुति भन्ने कम्पनीले गरेको मात्रै हुन सक्छ, तर सुजुकीले के गरेको हुन्छ त भन्दाखेरि उसको टेक्नोलोजीलाई चाहिँ उसले के गरेको हुन सक्छ त भन्दाखेरि चाहिँ त मेरो टेक्नोलोजी युज गर्न त भन्ने हिसाबले चाहिँ उसले टेक्नोलोजीलाई ट्रान्सफर गरेको हुन सक्छ भन्ने खालको कुरा भयो है। एउटा टेक्नोलोजी ट्रान्सफरको कुरा आउँछ भनेदेखि चाहिँ अर्को के कुरा आउँछ त भन्दाखेरि चाहिँ तिम्रो यसमा चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ पब्लिक पनि तिम्रो जुन होस्ट कन्ट्री हो जहाँ त्यो प्रोजेक्टको अथवा त्यो कम्पनी तिम्रो बसेको छ त्यो कम्पनीको होस्ट कन्ट्रीका नर्मल पब्लिक पनि के हुन सक्ने भयो त भन्दाखेरि चाहिँ एज अ सेयर होल्डरको रूपमा चाहिँ हुन सक्छन् भन्ने खालको कुरा भयो है। यसमा के भने मैले जुन कन्ट्रीमा त्यो प्रोजेक्ट बनिरहेछ अथवा बनेको छ अथवा जसले प्रोडक्सन गर्न थालेको छ त्यो कन्ट्रीका तिम्रो नर्मल पब्लिक पनि तिम्रो के हुन सक्ने भयो त भन्दाखेरि यसका चाहिँ सेयर होल्डर चाहिँ हुन सक्छन् भन्ने खालको कुरा भयो। एउटा भनेको त्यो भयो, अर्को भनेको पैसा मात्र ट्रान्सफर नभएर टेक्नोलोजी पनि ट्रान्सफर्मेन्सको कुरा आउँछ भन्ने खालको कुरा भयो। यो भनेको चाहिँ जोइन्ट भेन्चर प्रोजेक्ट भयो है। भनेपछि फरेन एडको आधारबाट हामी तीनटा क्याटेगोरीमा बाँड्यौँ हामीले, बाइल्याटरल, मल्टिल्याटरल र के अरे जोइन्ट भेन्चर भनेर। अब एकोर्डिङ टु टेक्निक्सको आधारमा है दुई किसिममा बाँड्न सकिन्छ। एउटा भनेको लेबर इन्टेन्सिभ लाइक अ कन्स्ट्रक्सन प्रोजेक्ट है, जस्तो हाइड्रो पावर, रोड होइन, त्यस्तो प्रोजेक्टहरूमा चाहिँ तिमीले के देख्छौ त भन्दाखेरि मोर एन्ड मोर तिम्रो ह्युमन रिसोर्सको इन्भल्भमेन्ट हुन्छ भने त्यो भनेको के भयो त भन्दाखेरि चाहिँ लेबर इन्टेन्सिभ भयो भने अब ह्युमन रिसोर्स नभएर तिम्रो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट टाइप अफ प्रोजेक्ट वेयर द म्याक्सिमम मोनिटरी भ्यालु इज होइन स्पेन्डेड है, जहाँ चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ पैसा चाहिँ बढी चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ एक्सपेन्ड हुन्छ भनेदेखि चाहिँ द्याट इज कल्ड द क्यापिटल इन डेभलपमेन्ट प्रोजेक्ट हो भनेर बुझ्न सक्छौँ हामी। यो चाहिँ अकॉर्डिङ टु टेक्निक्सको आधारमा। अब फङ्सनको आधारमा हेर काम गर्ने फङ्सन्सको आधारमा हामीले हेर्ने भने डिजास्टर प्रिभेन्सन प्रोजेक्ट है, डिजास्टर आउनुभन्दा अगाडि नै जस्तो हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ जस्तो हाम्रो बर्खा सिजन आउनुभन्दा अगाडि नै होइन, जस्तो हामीले रिभरको ट्रेनिङ वर्क्सहरू गर्छौँ भनेदेखि त्यो के भयो त डिजास्टर प्रिभेन्सन प्रोजेक्ट भयो। जस्तो हाम्रो देश त अझै अर्थक्वेकको लागि चाहिँ हाम्रो के हो त भन्दाखेरि एकदम हाइली प्रोन जोन हो है, भने चाहिँ अर्थक्वेकबाट बाँच्नको लागि के गर्न सकिन्छ भनेर जुन होइन प्रिकजन्सहरू अपनाउने भन्ने खालको कुरा के भयो त भन्दाखेरि त्यो डिजास्टरबाट बच्नको लागि कसरी गर्न सकिन्छ भन्ने खालको कुरा भयो। त्यही भनेको के हुन्छ भन्दा डिजास्टर प्रिभेन्सन प्रोजेक्ट भयो। अर्को भनेको डेभलपमेन्ट प्रोजेक्ट, यु क्यान सी एज इन्फ्रास्ट्रक्चरहरू है, जति पनि तिमीहरूले जति पनि देशमा कन्स्ट्रक्सनका कामहरू बढी से बढी भइरहेको हुन्छन् भनेदेखि हाम्रो के हो त भन्दाखेरि त्यो देश चाहिँ समृद्धितिर गइरहेको हो, मोर एन्ड मोर पिपलहरू चाहिँ के भएको हो त भन्दाखेरि इङ्गेज भएको हो भन्ने खालको कुरा हो है। जस्तो सर्भिस सेक्टर प्रोजेक्ट भनेर भन्यो भने अहिलेको जल्दो बल्दो एक्जाम्पल भनेको ई सेवा भनेर भन्छौँ हामी हो।
ई सेवा भनेको के हो त भन्दाखेरि द्याट माइट बी द सर्भिस सेक्टर प्रोजेक्ट। तिमीले जस्तो यहाँबाट चाहिँ होइन बिजुलीकै बिल तिर्न भए पनि तिमीले चाहिँ बिजुली अफिस नगइकन तिमीले चाहिँ एउटा फोनको भरमा चाहिँ तिमीले के गर्न सक्छौ त भन्दाखेरि तिमीले चाहिँ बिजुलीको बिल तिर्न सक्छौ भनेपछि यो आम नागरिकलाई दिएको के हो त भन्दाखेरि एउटा सेवा हो है। द्याट इज द सर्भिस सेक्टर प्रोजेक्ट। वेयरएज इन्भाइरोमेन्टल फ्रेन्डली प्रोजेक्ट भन्नुको मतलब के हो त भन्दाखेरि वातावरणलाई है इन्भाइरोमेन्टलाई चाहिँ कुनै पनि किसिमले ह्याम्पर नगरिकन है बनाइएका प्रोजेक्टहरू जस्तो एउटा इन्भाइरोमेन्टल फ्रेन्डली प्रोजेक्ट भनेको हामी सिन्धुली बर्दिवासको बाटोलाई हामी हेर्न सक्छौँ। त्यहाँ तिम्रो के छ त भन्दाखेरि चाहिँ तिम्रो रोड प्रोटेक्सनको लागि चाहिँ एक्स्ट्रा मेजर्सहरू अप्नाएर त्यहाँ बायो इन्जिनियरिङका टेक्निक्सहरू लगाएर अथवा कृष्णभिरकै कुराहरू हामीले गर्ने हो भनेदेखि चाहिँ द्याट माइट बी द इन्भाइरोमेन्टल फ्रेन्डली प्रोजेक्ट हो भनेर हामी बुझ्न सक्छौँ। भनेपछि यो के भयो त भन्दाखेरि एकोर्डिङ टु फङ्सन्सको आधारमा। त्यसै गरी एकोर्डिङ टु स्केल एन्ड साइजको आधारमा तिमीले सम्झिन्छौ होला। त्यसमा हामीले के भनेको थियौँ भन्दाखेरि मेगा मेजर मिडियम र स्मल प्रोजेक्ट हुन्छ भनेर भनेको थियौँ। मेगा भनेको के त भन्दाखेरि डिपेन्डिङ अपन द कन्ट्रिज रिसोर्सेस है रिसोर्सेसको आधारमा। जस्तो मैले तिमीहरूलाई क्लासमा पनि भनेको थिएँ नि होइन एउटा ब्राजिल भनेको तिम्रो के हो वाटर रिसोर्सेसको लागि सबभन्दा धनी देश हो। उनीहरूको लागि 1000 मेगावाट के हुनसक्छ त भन्दाखेरि मेबी मिडियम टाइप अथवा मेजर टाइप हुनसक्छ। तर जबकि हामीले अन्डर अपरेसनमा आएको प्रोजेक्ट होइन कालीगण्डकी प्रोजेक्टलाई नै हामीले हेर्ने हो भनेदेखि चाहिँ 144 मेगावाट हाम्रो लागि के हुनसक्छ त भन्दाखेरि चाहिँ मेगा प्रोजेक्ट हो भनेर हामी भन्न सक्छौँ। अपरेसनमा आएको कुरा गर्दैछु है म। भनेपछि एकोर्डिङ टु द डिपेन्डिङ अपन द कन्ट्रिज रिसोर्सेस हामी कसरी बाँड्न सक्छौँ त भन्दाखेरि मेगा मेजर मिडियम र स्मल टाइप अफ प्रोजेक्ट भनेर हामी यसरी बाँड्न चाहिँ सक्छौँ है। त्यसै गरी अर्को छ एकोर्डिङ टु टाइम फ्रेम एन्ड स्पिडको आधारमा है। नर्मल प्रोजेक्ट भनेको जुन सिपिएममा हामीले टाइमहरू निकालेको एस्टिमेट गरे आउँछौँ त्यो नर्मल टाइम हो। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ 8 घन्टा दिनको 8 घन्टा काम गर्दाखेरि कति समय लाग्न सक्छ भनेर प्रेडिक्ट गरिएर काम गरिन्छ भनेदेखि द्याट माइट बी द नर्मल प्रोजेक्ट। वेयर द क्रास प्रोजेक्ट भनेको के त भन्दाखेरि तिमीले के त भन्दाखेरि रिसोर्सेसहरूलाई अथवा ह्युमन रिसोर्सेसलाई के गरेको त भन्दाखेरि ओभर टाइम गरेर अथवा एक्स्ट्रा पेमेन्ट दिएर प्रोजेक्टको डाइरेक्ट कस्टलाई बढाएर यदि प्रोजेक्टको कामहरू गरिन्छ भनेदेखि चाहिँ द्याट इज कल्ड द क्रास प्रोजेक्ट। भन्न खोजेको तिमीले काम गर्दा गर्दै अब प्रोजेक्ट चाहिँ डिले हुने भयो। फर इक्जाम्पल अस्ति हामीले इबिए पनि हेरेका थियौँ नि। त्यो इबिएमा तिमीले चाहिँ अर्न भ्यालु गर्दाखेरि कुनै एउटा पोइन्ट इन टाइममा बस्दाखेरि प्रोजेक्टको प्रोग्रेसलाई चेक गर्दाखेरि के बुझ्यो त भन्दाखेरि चाहिँ मैले यस्तै प्रोग्रेसले काम गर्दै जाने हो भने मेरो ओभरअल प्रोजेक्टको समय चाहिँ के हुन सक्छ त भन्दाखेरि बढ्न सक्छ भन्ने हिसाबले एउटा आयो त्यो कन्क्लुजन आयो अर्न भ्यालु गर्दाखेरि भने अब त्यसलाई कन्ट्रोलिङ गर्नको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एक्स्ट्रा म्यान पावरहरू हामीले चाहिँ ओभर टाइम लगाएर हामीले त्यो प्रोजेक्टलाई फेरि ब्याक इन द ट्र्याक एउटा नर्मल टाइममा चाहिँ हामी सकाउन सक्छौँ भनेदेखि त्यो प्रोजेक्टको टाइमलाई हामीले के गरेको हो त स्क्विज गरे हो कम्प्रेस गरेको हो भने सच टाइप अफ प्रोजेक्ट इज कल्ड द क्रास प्रोजेक्ट है। अब एकोर्डिङ टु नेचर अफ प्रोजेक्टमा हामीले बुझ्न सक्छौँ एउटा सिम्पल हुन्छ है। सिम्पल भनेको सोफिस्टिकेटेड टेक्नोलोजीहरू युज हुँदैन। कम्प्लेक्स भनेको अलिकति सोफिस्टिकेटेड टेक्नोलोजीहरू युज हुन सक्ला। इनोभेटिभ भनेको एउटा कुनै नयाँ क्रिएसनका कुराहरू होलान् अथवा इमर्जेन्सी भनेको फायर फ्लड होइन अर्थक्वेकहरू आयो भनेदेखि चाहिँ इमर्जेन्सी हामीले के गर्न सक्छौँ भन्ने खालको कुरा भयो। भनेपछि यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि प्रोजेक्टलाई चाहिँ हामी क्लासिफाई गर्न सक्छौँ है। र तिमीलाई एक्जाममा सोधिँदाखेरि कसरी सोधिदिन सक्छ त भन्दाखेरि भित्रबाट सोधिदिन्छ है। जस्तो डिफ्रेन्सिएट बिट्विन क्यापिटल इन्टेन्सिभ एन्ड लेबर इन्टेन्सिभ प्रोजेक्ट। त्यसै गरी बाइल्याटरल मल्टिल्याटरल र जोइन्ट भेन्चरमा फरक के हुन सक्छ है। त्यस्तै तिमीहरूको चाहिँ सोर्स अफ फन्डको आधारमा प्रोजेक्टलाई कसरी क्लासिफाई गर्न सक्छस् भनेर यो भित्रबाट चाहिँ तिमीहरूलाई चाहिँ सोधिहाल्यो भनेदेखि चाहिँ त्यसरी सोधिदिन सक्छ है। यो चिज चाहिँ विचार गर्नु पर्यो। अब यहाँ सरसर्ती प्रोजेक्टको क्यास फ्लो है। प्रोजेक्टको क्यास फ्लो भन्ने बित्तिकै यहाँ हेरेर यो 3टा फेजेसमा के गरेछ भन्दाखेरि प्रोजेक्टलाई डिभाइड गरिएको छ एप्राइजल इम्प्लिमेन्टेसन र अपरेसन भनेर। वाइ एक्सिस हेऱ्यो भने कस्ट भन्ने खालको कुरा हो है। एक्स एक्सिस हेऱ्यो भने टाइम भन्ने खालको कुरा हो। अब यहाँ हेर तिम्रो के छ त भन्दाखेरि कस्टको हिसाबले अप्राइजल फेजसम्म अहिले अप्राइजलमा आउँला एकछिनमा। अप्राइजल फेजमा जाँदाखेरि अलिअलि पैसा खर्च भएको हुन्छ। खर्च भइसकेपछि यो सबै चिजबाट चाहिँ प्रोजेक्ट ठिक छ अब अगाडि बढ्न सक्छ भनेर भन्यो भने त्यो पारित गरेको हो प्रोजेक्टलाई विच इज नर्मल्ली नोन एज स्याङ्सन। स्याङ्सनको मतलब के हो त भन्दाखेरि ओके भन्ने खालको एउटा ग्रिन सिग्नल पारित भयो भन्ने खालको कुरा भयो है। अब के हो त भन्दाखेरि एप्राइजल भइसकेपछि प्रोजेक्ट के हो त भन्दाखेरि रियालिटीमा कन्भर्ट हुनको लागि चाहिँ कन्स्ट्रक्सन गर्नु पर्यो जसलाई हामी के भन्छौँ इम्प्लिमेन्टेसन भनेर भन्छौँ। अघि भने जस्तो ऱ्यापिड एक्सपेन्डिचर हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि रिसोर्सेसको म्याक्सिमम खपत केमा हुन्छ त भन्दाखेरि इम्प्लिमेन्टेसन फेजसम्म हुन्छ भन्ने खालको कुरा भयो है।
र यो पोइन्ट इन टाइमसम्मलाई हामी के भन्छौँ भन्दाखेरि प्रोजेक्टमा भएको इन्भेस्टमेन्ट हो भनेर बुझ्छौँ र यो कर बेर अब त्यस पछाडि के हुन थालेछ भन्दाखेरि बिस्तारै मास्तिर जान थालेछ। मास्तिर जान थाल्यो भन्नुको मतलब के हो त भन्दाखेरि प्रोजेक्टले अब रिभेन्यू गेन गर्न थाल्यो। यहाँसम्म खर्च थियो, अब खर्चबाट आम्दानी उठाउन थाल्यो भन्न खोजे अब प्रोजेक्टले, जसबाट यहाँ के देख्न सक्छौ भन्दा रिटर्न भन्ने एउटा तिमीहरूले चाहिँ एउटा एरो देख्न सक्छौ। प्रोजेक्टले आफ्नो रिटर्नलाई चाहिँ बिस्तारै बिस्तारै पाउन थाल्यो। अनि के हुन्छ त भन्दाखेरि तिम्रो अर्को चाहिँ यो वाइ एक्सिस सरी एक्स एक्सिससँग गएर यो कर्भ गरेर यहाँ यो पोइन्टमा गएर इन्टरसेक्ट भएको छ भनेदेखि चाहिँ दिस पोइन्ट इज कल्ड, हामीले इकोनोमिक्समा पढाए हो, ब्रेक इभन पोइन्ट है। किनभने यो पोइन्ट भन्दा तलसम्म चाहिँ हाम्रो के छ त भन्दाखेरि लस रिजन हो। यो प्रोजेक्टले आफ्नो लगानी अहिलेसम्म उठाएको छैन भन्ने खालको कुरा हो, उठ्ने क्रममा चाहिँ छ तर उठिसकेको छैन भन्ने कुरा यो पोइन्ट भन्दा तल। र यो पोइन्ट भन्दा माथि चाहिँ के त भन्दाखेरि प्रोजेक्टले आफ्नो लगानी यो पोइन्टमा गएर उठायो र यो भन्दा माथि के हो त भन्दाखेरि प्रोजेक्ट चाहिँ अब फाइदामा जान थाल्यो अथवा रिभेन्यूमा जान, रिभेन्यू चाहिँ अलिक बढी कलेक्सन हुन थाल्यो, प्रोजेक्ट चाहिँ प्रफिटमा जान थाल्यो भन्ने खालको कुरा भयो है। र यो ओरिजिनदेखि लिएर तिम्रो यो पोइन्टसम्मको पिरियडलाई हामी के भन्छौँ त भन्दाखेरि पे ब्याक पिरियड है। प्रोजेक्टले कहिले पे ब्याक गरेछ त अथवा लगानी कहिले उठाएछ त भन्दाखेरि यति पिरियड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पे ब्याक पिरियड भयो। र कमिसन भनेको के हो त भन्दाखेरि प्रोजेक्ट चाहिँ स्टार्टअप भयो। यसलाई दुईटा एङ्गलबाट बुझ्न सकिन्छ। प्रोजेक्ट चाहिँ के भयो त भन्दाखेरि स्टार्टअप भयो, सुरु भयो भन्ने खालको कुरा भयो, अब अपरेसनमा गयो। त्यसै गरी अर्को मिनिङ के हो त भन्दाखेरि एउटा आयोग गठन गरेर के भएको त भन्दाखेरि यदि विदेशीहरूले बनाएको प्रोजेक्ट हो भनेदेखि चाहिँ त्यो चाहिँ के त भन्दाखेरि त्यहाँको डोमेस्टिक कन्ट्रीलाई अथवा लोकल होस्टलाई अथवा लोकल बडीलाई चाहिँ के गरेको हो त भन्दाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ ट्रान्सफरेन्स गरेको हो भन्ने खालको चाहिँ कुरा भयो है। अनि सामान्यतया प्रोजेक्टको क्यास फ्लोलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ देखाउन सक्छौँ भन्ने खालको कुरा भयो। ठिक छ, बुझिन्छ है। अब अर्को हेरौँ, प्रोजेक्टको गोल एन्ड अब्जेक्टिभ। मैले अघि भनिहालेँ, गोल भनेको के हो त भन्दाखेरि चाहिँ पर्पोज र मिसन हो, जुन चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ सुरुमै सेट गरिन्छ होइन। जस्तो हामीले कुनै अस्ति मैले तिमीलाई क्लासमा भनेको थिएँ नि एउटा, एकदम मलाई याद आयो अहिले। जस्तो तिमीहरू यहाँ क्लास सकिने बित्तिकै ऊ त्यो क्लासबाट त्यो गेटसम्म पुग्दाखेरि चाहिँ कहाँ जाने भनेर तिमीहरूको माइन्डले भनेन अथवा सेटअप गरेन भनेदेखि तिमीहरू चाहिँ के हुन्छ त गेटबाट बाहिर निक्लिने बित्तिकै रुमल्लिन्छ। हो, किन रुमल्लेको हो त भन्दाखेरि त्यो आफ्नो गोल क्लियर नभएर हो, आफ्नो मिसन क्लियर नभएर हो भन्ने खालको कुरा भयो। र त्यो के गरिन्छ त भन्दाखेरि त्यो त्यहाँ पुग्नुभन्दा अगाडि नै चाहिँ म यसो गर्छु है भनेर सुरुमै सेट गरेको भन्ने खालको कुरा। प्रोजेक्टमा पनि त्यही नै हो। म 5 तलाको घर बनाउँछु कि म 10 मेगावाटको बिजुली निकाल्छु कि म 500 किलोमिटरको रोड बनाउँछु कि म के गर्छु भन्ने खालको कुरा चाहिँ सुरुमै नोन भएन भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ गाह्रो पर्न सक्छ भन्ने खालको कुरा हो, जुन चाहिँ सुरुमै हामीले सेट गर्नुपर्ने हुन्छ। इट इज द स्पेसिफिकेसन अफ वाट इज होप टु बी अचिभड एट द एन्ड अफ द प्रोजेक्ट। प्रोजेक्ट सकिसके पछाडि चाहिँ होइन के चिज चाहिँ पाइन्छ भनेर दिने स्पेसिफिकेसन हो। त्यसै गरी इट अलाउज द स्टेक होल्डर्स टु स्पेसिफाई द टार्गेट है। गोल र अब्जेक्टिभको फरक यहाँ भनेको थिएन। इट अलाउज द स्टेक होल्डर्स टु स्पेसिफाई द टार्गेट। स्टेक होल्डर्सको इन्डिभिजुअल अब्जेक्टिभ हुन्छ। अघि मैले भनेको थिएँ नि, सिभिल इन्जिनियरले मेकानिकलको काम गर्न सक्दैन, मेकानिकलले इलेक्ट्रिकलको गर्न सक्दैन भन्नुको मतलब के हो त भन्दाखेरि मेकानिकलको आफ्नो छुट्टै अब्जेक्टिभ छ, इलेक्ट्रिकलको छुट्टै अब्जेक्टिभ छ, सिभिलको छुट्टै अब्जेक्टिभ छ, अर्को सोसियोलोजिस्टको छुट्टै होला, अर्कोको छुट्टै होला भनेपछि उनले आफ्नो छुट्टा छुट्टै उ गर्नु पर्यो है, काम गर्नु पर्यो। अब्जेक्टिभ भन्ने खालको कुरा चाहिँ त्यो हो उनीहरूको छुट्टा एन्ड वर्क टुवर्ड्स देयर ओन अब्जेक्टिभ। अनि टार्गेट चाहिँ के हो त भन्दाखेरि चाहिँ यो है भनेर चाहिँ सुरुमा आइडेन्टिफाई गर्नु पर्यो। र त्यो टार्गेट अचिभ गर्नको लागि मेरो रोल के हुन सक्छ त मेरो एक्सपर्टिज चाहिँ मेरो यसमा हो है भनेर उनीहरूको गोल सुड क्लियरली स्टेट व्हाट द प्रोजेक्ट विल डेलिभर है। प्रोजेक्ट लेख्दाखेरि टाइम एनर्जी र डायलग लाग्छ भन्नुको मतलब एउटा बात गरेर हुन्छ भन्ने खालको कुरा भयो, यो सरसल्लाह हुन्छ भन्ने खालको कुरा भयो है। अब अर्को छ गोल सेटिङको क्राइटेरिया। तिमीलाई प्राय हुन्छ गोल स्पेसिफिक। स्पेसिफिक भन्नुको मतलब के भयो त भन्दाखेरि चाहिँ वेल क्लियर एन्ड वेल डिफाइन्ड भन्ने खालको कुरा भयो। त्यसै गरी यम भनेको के भयो त भन्दाखेरि मेजरेबल भन्ने खालको 5 तलाको घर होइन, त्यो सबै मेजरेबल हुनु पर्यो, टु एचिभेबल। सबै स्टेक होल्डरले के गर्नु पर्यो त भन्दाखेरि त्यो गोल अचिभ हुन्छ है भनेर के गर्नु पर्छ, अग्री गर्नु पर्यो। त्यसै गरी आर भनेको के भयो त भन्दाखेरि रियलिस्टिक। रियलिस्टिक भन्नुको मतलब के भयो त भन्दाखेरि पोसिबल अन्डर लिमिटेड सेट अफ रिसोर्सेस है। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि अब नेपालमा भनौँ न अब बिजुलीको एकदम होइन हाइड्रो पावरको एकदमै ऊ छ, प्रचुर सम्भावना छ भन्दै गर्दाखेरि धोबी खोलाबाट 5000 मेगावाट निकाल्ने भन्ने खालको कुरा
हुँदैन, किनभने न त्यसको डिस्चार्जले भ्याउँछ, न त्यसको भेलोसिटीले भ्याउला, न हेडले भ्याउला है, केही कुराले पनि भ्याउँदैन भनेपछि त्यो चिज भनेको के भयो त भन्दाखेरि चाहिँ त्यो अलिकति बकवास खालको आइडिया भयो, त्यो रियलिस्टिक नहुन सक्छ है। काठमाडौँमा चाहिँ अब स्काई स्क्रैपर तिम्रो 100 तल्लाको एउटा घर बनाऊ भनेर भन्यो भने त्यो रियलिस्टिक नहुन सक्छ, किनभने सोइलको बेरिङ क्यापेसिटीले नै हाम्रो त्यति चिजलाई चाहिँ सपोर्ट नगर्न सक्छ। भने ती चिजहरू हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी टी भनेको के हो त भन्दाखेरि चाहिँ टाइम फ्रेम भन्ने खालको कुरा भयो। प्रोजेक्टको सर्ट एन्ड बिगिनिङ हुन्छ र सर्ट एन्ड इन्डिङ हुन्छ भने चाहिँ त्यो टाइम फ्रेम भित्र रहेर हामीले त्यो चिज गर्नु पर्यो भने चाहिँ स्मार्ट क्राइटेरियालाई चाहिँ सोचेर चाहिँ गोल सेटिङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ भन्ने खालको कुरा भयो। र सरसर्ती हामीले एउटा क्लासमा पनि हेरेको थियौँ होला है, जस्तै हेरेर आई वान्ट टु राइट अ बुक मात्रै भनेर भन्यो भने द्याट इज द ब्याड एक्जाम्पल है। तर त्यो के हुनु पर्यो त भन्दाखेरि स्पेसिफिक कसरी भयो त भन्दाखेरि किताबको नाम के छ त, हाउ टु एड 10 years टु योर लाइफ है। यो भने के भयो त भन्दाखेरि स्पेसिफिक भयो। मेजरेबल भनेको कसरी भयो त 150 पन्नाको भयो। टाइम भनेको 2000 है, जुन 30 2011 भन्ने खालको कुरा हो। अनि रियलिस्टिक म एक दिनमा चाहिँ 150 पन्ना लेखिदिन्छु भन्यो भनेदेखि चाहिँ त्यो रियलिस्टिक नहुन सक्छ। तर एक हप्तामा 4 पन्नासम्म लेख्नु भनेको ओके द्याट माइट बी द रियलिस्टिक भन्ने खालको कुरा हो। अचिभेबल भन्ने खालको कुरा चाहिँ समवट इट्स हिडन है। अब यो कुरा भनेको अब पब्लिसर तिम्रो यो राइटर है सबैले चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ यो हुन सक्छ भनेर चाहिँ एउटा अग्री गरेको भन्ने खालको कुरा हो। समवट अब यसमा चाहिँ देखिया छैन भन्ने खालको कुरा हो है। तर तिमीहरूले यो चाहिँ मैले अब के देखाएँ भन्दाखेरि यहाँनिर एउटा नन टेक्निकल एक्जाम्पल देखाएँ है। अब यो पनि देखाउँदा त हुन्छ तिमीलाई नहुने भन्ने खालको कुरा त होइन। तर एज अ सिभिल इन्जिनियर एज अ होइन एज अ टेक्निकल पर्सन सकभर चाहिँ हामीले चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि चाहिँ के त भन्दाखेरि चाहिँ टेक्निकल एक्जाम्पल दियो भनेदेखि चाहिँ अलिकति अझै सान्दर्भिक होला भन्ने खालको चाहिँ मेरो भनाइ हो है। भनेपछि सकभर के गर्नु त भन्दाखेरि चाहिँ एउटा कुनै सिभिल इन्जिनियरिङको प्रोजेक्टलाई एउटा यसो विचार गरेर तिमीले एउटा राखिदिँदाखेरि हुन्छ। अनि प्राय गरी धेरै विद्यार्थीहरूले के गर्छ भन्दाखेरि त्यो एउटा टेक्निकल एक्जाम्पल दिँदाखेरि पनि आई वान्ट टु कन्स्ट्रक्ट अ सपिङ मल भनेर भनिन्छ क्या। अब त्यहाँ आई वान्ट टु भनेर भनिरहनु परेन। अब आई वान्ट टु राइट अ बुक भनेको के हो त भन्दाखेरि 5-6 जनाले मिलेर लेख्दैन क्या बुक भन्ने खालको कुरा। बुक भन्नेको लागि त प्रत्येक एउटा व्यक्तिले लेख्ला भन्ने हिसाबले यहाँ आई वान्ट टु भने हो। तर कन्स्ट्रक्सन भन्ने खालको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ आइडिया तिम्रो होला तर सपिङ मल भनेपछि कन्स्ट्रक्सन अफ भनेर सुरु गर्ने क्या। त्यहाँ आई वान्ट टु भनेर लेखिरहनु जरुरी चाहिँ छैन, किनभने त्यहाँ विभिन्न मान्छेहरू चाहिँ के हुनसक्छ त भन्दाखेरि इन्भल्भमेन्ट चाहिँ हुन चाहिँ सक्छ भन्ने खालको कुरा भयो है। प्राय गरी कसरी सुरु गर्ने त भन्दाखेरि कन्स्ट्रक्सन अफ द एक्सवाइजेड होइन सपिङ मल विच विल बी अफ द यति स्टोरी होइन विच विल बी कम्प्लिटेड बाई यति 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 एन्ड फर द्याट द कन्ट्राक्टर ऊ भनेर अब आफ्नो भाषामा मिलाएर चाहिँ तिमीले त्यो एउटा कुनै एक्जाम्पल चाहिँ मिलाएर लेख्न चाहिँ सक्छौ भन्ने खालको कुरा भयो है। प्लिज ट्राई टु गिभ द टेक्निकल एक्जाम्पल। अब अर्को भनेको पनि त्यही एक्जाम्पल भइहाल्यो यहाँ है, हेर्न सकिहाल्छ तिमीहरूले। ओके ल अब अर्को हेरौँ प्रोजेक्टको फेजेस एन्ड लाइफ साइकल है त। प्रोजेक्टको फेजेस एन्ड लाइफ साइकल अब हेर प्रोजेक्ट किन जन्मिन्छ त भन्दाखेरि चाहिँ आवश्यकताले गर्दाखेरि जन्मिन्छ, निडले गर्दाखेरि जन्मिन्छ होइन। त्यो निडले आइडिया दिन्छ, त्यो आइडियालाई यदि हामी रियालिटीमा कन्भर्ट गर्छौँ भनेदेखि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ प्रोजेक्ट भनेर भन्छौँ। अब आइडिया आयो, आइडिया आउने बित्तिकै भगवान् मलाई 2 तल्लाको घर देऊ भनेर त्यो तिम्रो निड आयो, आइडियाले चाहिँ त्यो भन्यो भनेदेखि ड्याङ्ग लाएर तथास्तु भनेर ड्याङ्ग लाएर घर बन्ने खालको होइन। त्यो चाहिँ के हो त भन्दाखेरि एउटा सर्टेन प्रोसेस फलो गर्नुपर्छ। त्यो तिम्रो आइडिया चाहिँ तिम्रो देखिनको लागि तिमीले अपरेबल कन्डिसनमा तिमी त्यहाँ बस्नको लागि चाहे त्यो घरमा भन बिल्डिङको कुरा गरौ चाहे जुनसुकै चिजको कुरा गरौ जुनसुकै टास्कको कुरा गरौ त्यो फाइनल्ली युजेबल कन्डिसनमा आउनको लागि चाहिँ इट ह्याज टु गो अन्डर डिफरेन्ट फेजेस है। र त्यो फेजेसको कलेक्टिभ नाम भनेको नै के हो त भन्दाखेरि प्रोजेक्टको लाइफ साइकल हो। भनेपछि हामी के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ डिपेन्डिङ अपन टाइप साइज एन्ड नेचर होइन प्रोजेक्ट अन्डर गोज थ्रु डिफरेन्ट वेल डिफाइन्ड फेजेस राइट फ्रम इट्स इन्सेप्सन टु द सक्सेसफुल कम्प्लिसन है। सुरु भएदेखि इन नउन्जेलसम्म चाहिँ विभिन्न फेजहरूबाट चाहिँ तर मोटामोटी 5वटा फेज हुन्छ प्रोजेक्टको इन जेनरल कुरा गर्ने हो भनेदेखि चाहिँ। र त्यो फेजेसको कलेक्टिभ नेम छौँ है। यसले के बताउँछ त भन्दाखेरि लजिकल सिक्वेन्स अफ द एक्टिभिटिज कामहरुको सिक्वेन्स के छ भन्ने खालको कुरा बताउँछ है। टु एकम्प्लिस द प्रोजेक्ट गोल र अब्जेक्टिभ भइहाल्यो यो कुरा भनेको। अब यहाँ हेर आइडियालाई रियालिटीमा कन्भर्ट गर्नको लागि चाहिँ के त भन्दाखेरि 5वटा फेज चाहिन्छ। 5वटा फेज मध्ये पहिलो भनेको के हो त भन्दाखेरि सुरुवात गर्नु पर्यो, इनिसिएसन
आइडिया के अरे निडले के दिन्छ, आइडिया दिन्छ। त्यो आइडिया के त भन्दाखेरि अघि मैले भने जस्तो धोबी खोलाबाट 5000 मेगावाट निकाल्ने आइडिया भनेर भन्यो भने त्यो बकवास आइडिया हुनसक्छ। भन्नुको मतलब त्यो न लजिकल्ली ठिक छ, होइन, न टेक्निकल्ली ठिक छ, त्यो केही पनि छैन। भनेपछि त्यो आइडियालाई के गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा कन्सेप्चुअल स्टडी गरेर त्यो आइडियाको इभ्यालुएसन गर्नु पर्यो। त्यो क्रिएटिभ आइडिया हो कि होइन, त्यो चिजलाई चाहिँ हामीले विचार गर्नु, त्यसको लजिक बिहाइन्ड के छ, मिल्छ कि मिल्दैन भन्ने खालको कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ, नर्मल्ली नोन एज कन्सेप्चुअल स्टडी। त्यसै गरी अर्को भनेको के त भन्दाखेरि फिजिबिलिटी स्टडी। अब त्यो सम्भव छ कि छैन, होइन, त्यो ठाउँमा बनाउनको लागि त्यो सम्भव छ कि छैन, त्यो आइडिया फिजिबल भयो भने, सरी, कन्सेप्चुअली लजिकली ठिक छ भने पनि अब फिजिबल छ कि छैन। फिजिबल भन्नुको मतलब के हो त भन्दाखेरि तिमीले डिटेल इन्फर्मेसन चाहियो। कस्तो इन्फर्मेसन चाहियो त भन्दाखेरि चाहिँ तिम्रो त्यहाँको लोकेसन कस्तो छ, त्यहाँको नेचर कस्तो छ, त्यहाँको ग्राउन्ड कन्डिसन कस्तो छ, होइन, त्यहाँ इक्विपमेन्टहरू कस्ता कस्ता लाग्न सक्छन्, त्यहाँ तिम्रो चाहिँ खर्च कति लाग्न सक्छ, त्यसबाट कति बेनिफिट आउन सक्छ भन्ने खालका कुराहरू, र कस्ता कस्ता व्यक्तिहरू त्यसबाट चाहिँ बेनिफिट हुन सक्छन्, त्यसले सोसाइटीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बेनिफिट दिन सक्छ कि सक्दैन, हो, मान्छेहरू चाहिँ रोजगारहरू हुन सक्छन् कि सक्दैनन् भन्ने खालका ती चिजहरूको एनालाइसिस भनेको के हो त भन्दाखेरि चाहिँ फिजिबिलिटी एनालाइसिस। सम्भव छ कि छैन भन्ने खालको कुरालाई हामीले हेर्नु पर्यो। र त्यो पनि सम्भव छ भने चाहिँ अब त्यस पछाडि हामीले के हेर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसैमा इनिसिएसनभित्र चाहिँ मार्केटको स्टडी। मार्केटको स्टडी भन्नुको मतलब के त भन्दाखेरि प्रोजेक्टले दिने, मैले भने त्यो बेला तिमीहरूलाई कि आइदर प्रडक्ट हुन्छ कि अर्को के हुनसक्छ त भन्दाखेरि सर्भिस हुनसक्छ। त्यो तिमीले निकालेको प्रडक्ट अर सर्भिस चाहिँ तिम्रो चाहिँ मार्केटमा गएर बिक्री हुन्छ कि हुँदैन, अथवा त्यो मार्केटको डिमान्ड अनुसार चाहिँ चल्न सक्छ कि सक्दैन भन्ने खालको कुरा चाहिँ हामीले केलाउनु पर्ने हुन्छ। र त्यस्तै खालको प्रडक्ट, त्यही नेचरका प्रोजेक्ट गरेको भनौँ अथवा प्रडक्टहरू बनाउने खालका कुनै त्यस्ता प्रोजेक्टहरू अथवा कम्पनीहरू छन् कि छैनन्, त्योसँग कम्पिटिसन गर्न सकिन्छ कि सकिँदैन, मार्केटमा सस्टेन गर्न सकिन्छ कि सकिँदैन भन्ने खालका कुराहरू चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ है। त्यो भनेको के भयो त भन्दाखेरि मार्केटको स्टडी। भनेपछि यति भनेको हाम्रो इनिसिएसन फेजभित्र पर्छ। र यति भइसकेपछि हामी के डिसिजनमा पुग्छौँ त भन्दाखेरि वेदर टु मुभ फरवर्ड अर नट, हामी अगाडि जान सक्छौँ कि सक्दैनौँ, गो अर नो गो डिसिजन इज मेड एट द एन्ड अफ दिस फेज है। यो फेज सकिसके पछाडि बढ्ने कि नबढ्ने भन्ने खालको कुरा हुन्छ। अब लेट्स से हाम्रो यो केसमा के छ त भन्दाखेरि हामी अगाडि बढ्छौँ रे। अब बढिसके पछाडि यो कन्सेप्चुअल स्टडी ठिक भयो अथवा हाम्रो इनिसिएसन फेज ठिक भयो भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्लानिङ गर्नु पर्यो अब प्रोजेक्टलाई है। प्रोजेक्टलाई प्लानिङ गर्नको लागि सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डब्लुबिएस है। डब्लुबिएस भनेको थाहा होला तिमीहरूलाई, वर्क ब्रेकडाउन स्ट्रक्चर है। भन्नुको मतलब के त भन्दाखेरि प्रोजेक्ट इज नट अ सिंगल टास्क है। त्यहाँ के हुन्छ त भन्दाखेरि विभिन्न सिरिज अफ एक्टिभिटिजहरू हुन्छन्, सिरिज अफ टास्कहरू हुन्छन् विच आर इन्टरकनेक्टेड टु इच अदर है। भनेपछि त्यो टास्कहरूलाई चाहिँ फर्स्ट एन्ड फरमोस्ट प्लानिङ फेजमा हामीले सबभन्दा पहिला, चाहे त्यो प्रोजेक्टको टाइम निकाल्नुहोस् चाहे कस्ट निकाल्नुहोस्, त्यो कस्ट निकाल्नुभन्दा अगाडि के कामहरू हुन सक्छन् भनेर सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसलाई छुट्याउनु पर्ने हुन्छ। द्याट इज नोन एज वर्क ब्रेकडाउन स्ट्रक्चर। एउटा ट्री फर्ममा यदि हामीले बनाउँछौँ, एउटा हायरार्चिकल फर्ममा यदि हामीले बनाउँछौँ भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि वर्क ब्रेकडाउन स्ट्रक्चर भनेर भन्छौँ। त्यसै गरी कस्ट एन्ड सेड्युल प्लानिङ। अब के गर्छौँ त भन्दाखेरि इच एन्ड एभ्री युनिट अफ टास्कको है, त्यो टास्कलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यति समय लाग्छ, यसलाई यति खर्च लाग्छ भनेर हामी के गर्छौँ त भन्दाखेरि पास्ट एक्सपिरियन्सको आधारमा हामी बेस्ट एस्टिमेट गर्ने हामी प्रयास गर्छौँ, जसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कस्ट एन्ड सेड्युल प्लानिङ भन्छौँ। र त्यो चिजलाई मिलाइसके पछाडि चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि ओभरअल प्रोजेक्टको हाम्रो के आउँछ त खर्च र समय आउँछ भन्ने खालको कुरा भयो। द टाइम एन्ड कस्ट अफ इच एक्टिभिटी इज डिटरमाइन्ड एन्ड ओभरअल टाइम एन्ड कस्ट अफ द प्रोजेक्ट इज डिटरमाइन्ड है। अनि अर्को भनेको कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसन। सायद तिमीलाई कन्ट्र्याक्ट भन्ने टर्म्स थाहा छ। कन्ट्र्याक्ट भनेको एग्रिमेन्ट बिट्विन द टु विच इज लिगल्ली बाइन्डेड है। त्यो चाहिँ लिगल्ली बाइन्डिङ हुन्छ त्यसमा। जस्तो तिम्रो मैले यो काम गर्ने है भनेर मुखको भरमा चाहिँ ल है गर्ने भनेर भन्यो भनेदेखि द्याट माइट नट बी द कन्ट्र्याक्ट। कन्ट्र्याक्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि त्यो चिजमा चाहिँ वकिल बसेर अथवा लिगल्ली चाहिँ तिम्रो के हुनु पर्यो त भन्दाखेरि भ्यालिड डकुमेन्ट हुनु पर्यो है। त्यो कानुनी रूपमा चाहिँ त्यो, ताकि भोलिको दिनमा गएर तिमीले त्यो काम गर्दैनौ भनेदेखि चाहिँ अथवा मैले त्यो काम गरिनँ भनेदेखि चाहिँ हामीले एक आपसलाई मुद्दा लाउन सक्छौँ अथवा त्यहाँबाट क्षतिपूर्ति लिन सक्छौँ भनेर त्यो डकुमेन्टको आधारले बोल्छ भनेदेखि द्याट इज नोन एज द कन्ट्र्याक्ट डकुमेन्ट। र त्यसमा के हुन्छ त भन्दाखेरि कुन काम गर्ने कुन काम नगर्ने होइन, कुन कामको पेमेन्ट कसरी पाउने के गर्ने भन्ने खालको यावत कुराहरू लेखिया हुन्छ। भने त्यो कन्ट्र्याक्ट कस्तो कस्तो खालको चाहिँ हुनसक्छ त भन्दाखेरि मेबी लमसम भने बुझ्छु तिमीहरूले, हुन्डा मुन्डी कन्ट्र्याक्ट होइन। त्यो भने चाहिँ ओ मलाई यो कामलाई यति हुन्छ भनेदेखि यतिमा गर्नुहोस् भनेर एउटा अग्री गरिएको सम हो त्यो। त्यसै गरी अर्को फिक्स्ड प्राइस होइन, युनिट प्राइस, फिक्स्ड प्राइस, लमसम र फिक्स्ड प्राइस भनेको लगभग एउटै जस्तो भयो यहाँनिर है।
अर्को युनिट रेट कन्ट्र्याक्ट भनेको के हो त भन्दाखेरि पर स्क्वायर फिटको आधारमा, जस्तो टाइलिङ गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि पर स्क्वायर फिटको आधारमा गरेर आउँछ हो हैन। नर्मल्ली हामीले घर बनाउँदाखेरि पनि अहिले चलन चल्तीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो घर कसरी छ अहिले पर स्क्वायर फिटको भन्दाखेरि नर्मल्ली 4000 4200 भनेर अहिले चलिरहेको छ। अहिले चलन चल्तीमा काठमाडौँको कुनै पनि घर तिम्रो चाहिँ फिनिसिङ घर तिमीले एउटा ठेका लियो भने भोलि गएर काम गर्दाखेरि नर्मल्ली अहिलेको करेन्टली चलेको मार्केटको चाहिँ भ्यालु एउटा एभरेज घर चाहिँ फिनिस्ड घर चाहिँ हामीले पाउन सक्छौँ। भने चाहिँ भन्दाखेरि त्यसमा लेबर मटेरियल तिम्रो स्क्वायर फिट प्राइस कन्ट्र्याक्ट अथवा अनि अर्को के हुन सक्छ त भन्दाखेरि चाहिँ कस्ट प्लस फिक्स्ड फी भन्ने खालको कुरा हुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि सबै त्यो बिल्डिङको अथवा कुनै एउटा प्रोजेक्टको टोटल ओभरअल कस्टको चाहिँ तिमीहरूले के गर्छौ त एउटा एस्टिमेट गर्छौ है। एस्टिमेसनमा पढायो होला त्यो कुराहरू भनेको। एस्टिमेट गरिसकेपछि लास्टमा गएर के गरिन्छ त भन्दाखेरि चाहिँ ओके ल कन्ट्र्याक्टरले बनाउँदाखेरि चाहिँ तेरो चाहिँ फिक्स चाहिँ यति रुपियाँ तँलाई चाहिँ बापत चाहिँ यो बनाए बापत तेरो ओभरहेड चार्ज तेरो फाइदा भनेर भनिन्छ भनेदेखि चाहिँ द्याट इज नोन एज कस्ट प्लस फिक्स्ड फी। अर्को कस्ट प्लस फिक्स्ड पर्सेन्टेज भनेर भन्छ। त्यो ओभरअल कस्टको चाहिँ एउटा सर्टेन पर्सेन्टेज 5% 10% भनेर निकाल्छ भनेदेखि त्यो भनेको के हो त भन्दाखेरि उसको चाहिँ फाइदाको भन्ने खालको कुरा हो। भने हामीले कुन चाहिँ कन्ट्र्याक्टमा त्यो काम गर्ने हो त त्यो प्रोजेक्टको वी सुड बी भेरी भेरी क्लियर है। त्यो भनेको के त भन्दाखेरि प्लानिङ फेजमा पर्ने भन्ने खालको कुरा भयो। आफ्टर एन्ड अफ दिस टाइम आफ्टर एन्ड अफ दिस फेज टाइम र कस्ट हामीले एस्टिमेट गर्छौँ र त्यसै गरी कन्ट्र्याक्टको टर्म्स र कन्डिसन्स पनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हेर्छौँ भन्ने खालको कुरा भयो है। अब अर्को फेज छ इन्जिनियरिङ एन्ड डिजाइन फेज है। यो भनेको प्रिलिमिनरी र डिटेल डिजाइन हुन्छ भन्ने खालको कुरा हो। प्रिलिमिनरी भनेको सामान्य लेआउटका कुराहरू भयो होला नि भनेदेखि डिटेल भनेको विथ डाइमेन्सनिङ है। आर्किटेक्चरल पोइन्ट अफ भ्यूबाट विथ डाइमेन्सनिङ तिमीले गर्छौ भने डिटेल डिजाइन भयो। प्रिलिमिनरी भनेको एउटा साइडमा गएर चाहिँ तिमीले एउटा जस्ट एउटा हैन लेआउटको आधारबाट यदि हामीले गरिन्छ भनेदेखि द्याट इज नोन एज प्रिलिमिनरी इन्जिनियरिङ एन्ड डिजाइन है। अब अर्को मेजर एन्ड कन्ट्रोलिङ फेज है। भनेपछि के भयो त भन्दाखेरि अहिलेसम्म गरेको काम हामीले केमा हो त पेपरमा हो। त्यो पेपरमा गरेको कामलाई हामीले के गर्नु पर्यो फिल्डमा उतार्नु पर्यो। त्यो फिल्डमा उतार्नको लागि चाहिँ होइन फिल्डमा के अरे सरी अहिलेसम्म गरेको काम पेपरमा हो र पेपरमा गरेको काम चाहिँ फिल्डमा उतार्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन फेज अथवा कन्स्ट्रक्सन फेज भनेर भन्नाले। अब यहाँ कसको रोल आउँछ त भन्दाखेरि अहिलेसम्मको रोल चाहिँ अघि स्टेक होल्डर भन्दाखेरि कन्सल्ट्यान्ट र अनरको बिचको रोल थियो भनेदेखि चाहिँ अबको रोल चाहिँ के हो त भन्दाखेरि चाहिँ कन्ट्र्याक्टरको रोल हो। किनभने अब उसले त्यो डिजाइन डकुमेन्ट्सहरू अथवा त्यो स्पेसिफिकेसन्सहरू उसँग हुन्छ र त्यसको आधारबाट उसले के गर्छ त भन्दाखेरि त्यो फिल्डमा उसले चाहिँ त्यसलाई चाहिँ रियालिटीमा बदल्ने काम गर्छ। अब यसभित्र के काम पर्यो त म्यानुफ्याक्चरिङ इन्स्टलेसन अफ मेसिन हैन टेस्टिङ सिभिल वर्क्सका कामहरू यसभित्र पर्ने भए। र अर्को के त अर्न भ्यालुमा अघि मैले अस्ति भने जस्तै कन्ट्रोलिङ इज परफर्म टु चेक द प्रोजेक्ट परफर्मेन्स एट एनी पोइन्ट अफ टाइम ड्युरिङ द इम्प्लिमेन्टेसन। र प्रोजेक्ट इम्प्लिमेन्टेसनमा गइसकेपछि हामीले के गर्छौँ एउटा पोइन्ट इन टाइममा बसेर के गर्छौँ त भन्दाखेरि प्रोजेक्टको प्रोग्रेस अथवा पर्फर्मेन्सलाई मोनिटरिङ गर्ने काम गर्छौँ र त्यसबाट हामी के गर्छौँ भेरिएन्स निकाल्छौँ सेड्युल भेरिएन्स कस्ट भेरिएन्स हैन। त्यसको आधारबाट हामीले के निकाल्छौँ त भन्दाखेरि चाहिँ फोरकास्ट गर्छौँ नयाँ टाइम र नयाँ कस्ट। यदि त्यो चिज चाहिँ तिम्रो भेरिएन्स चाहिँ के त पोजिटिभ आयो भने ओके फाइन हामीले के गर्नु परेन होइन। तिम्रो नेगेटिभ आयो भनेदेखि के गर्नु पर्यो त फेरि प्रोजेक्टलाई ब्याक इन द ट्र्याक लिएर आउनको लागि चाहिँ कन्ट्रोलिङ मेजर्स लाउनु पर्यो। कन्ट्रोलिङ मेजर्स भनेको के हुन्छ त भन्दाखेरि क्रासिङ अफ द प्रोजेक्ट हुन सक्ला अथवा तिम्रो हैन मटेरियल पर्चेस गर्दाखेरि बढी पैसा खर्चहरू भएको हुन सक्ला अथवा लेबरको प्रोडक्टिभिटी तिम्रो कम भएको हुन सक्ला। वाट मे बी द रिजन द्याट यु सुड आइडेन्टिफाई एन्ड एक्ट अकर्डिङली है। त्यो भनेको के त भन्दाखेरि इम्प्लिमेन्टेसन फेजको कुरा भयो। र फाइनली के हुन्छ त भन्दाखेरि चाहिँ फेसिलिटी इज मोटामोटी रूपमा सब्सटेन्सियली कम्प्लिटेड एट द एन्ड अफ दिस फेज। र फाइनली के त भन्दाखेरि अपरेसन फेज भनेको मैले जुन सुरुमै भनेको थिएँ तिमीहरूलाई अब यो भनेको के त त्यो चारवटा फेज भनेको हामीले इन्फ्रास्ट्रक्चर सबै तयार गर्यौँ। फाइनली के त भन्दाखेरि त्यो चिज चाहिँ अब के त भन्दाखेरि जो अनर हो त्यो अनरलाई अब ह्यान्डओभर गर्ने काम हुन्छ अथवा प्रोजेक्टले के गर्छ त भन्दाखेरि रिभेन्यूलाई के गर्न थाल्छ त भन्दाखेरि चाहिँ अब कलेक्सन गर्न थाल्छ भन्ने खालको कुरा भयो है। त्यसमा फाइनल टेस्टिङ र मेन्टेनेन्स गरिन्छ होला। अनि यो प्रोजेक्ट इज ब्रट टु इट्स कम्प्लिसन हैन अनि ह्यान्डेड ओभर टु द कस्टमर्स है। यी चिजहरू चाहिँ के पर्यो त भन्दाखेरि चाहिँ टर्मिनेसन अथवा अपरेसन फेजभित्र पर्यो भन्ने खालको कुरा भयो। भनेपछि यी पाँचवटा फेजहरू के हुन्छ त भन्दाखेरि मिलेर बनेको चिजलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्रोजेक्टको लाइफ साइकल हो भनेर भन्छौँ है। अब हेर
इन टर्म्स अफ रिस्क र रिसोर्सेसको हिसाबले हामीले कुरा गर्ने भने हेर त रिसोर्सेस के हुन्छ त भन्दाखेरि चाहिँ तिम्रो म्यासिभ के हुन्छ त भन्दाखेरि इम्प्लिमेन्टेसन फेजमा हुन्छ। अहिलेको क्यास फ्लो डायग्राममा पनि मैले देखाए जस्तै म्यासिभ के हुन्छ त भन्दाखेरि रिसोर्सेस इम्प्लिमेन्टेसन फेजमा हुन्छ र जब प्रोजेक्ट सकिन्छ त्यो रिसोर्सेस पनि के हुन्छ त भन्दाखेरि लास्टमा गएर जिरोमा गएर टर्मिनेट भएर सकिन्छ भन्ने खालको कुरा भयो है। रिस्कको सन्दर्भमा कुरा गर्ने सुरुमा के हुन्छ रिस्क एकदमै हाई हुन्छ र जब फेजेसहरू बढ्दै जान्छ रिस्कको लेभल पनि के हुँदैछ त यसरी घट्दैछ। त्यो किन घटेको त भन्दाखेरि प्रोजेक्ट इज अ युनिक टास्क। युनिक टास्क भन्नुको मतलब के हो त भन्दाखेरि तिम्रो विच वाज नट डन बिफोर है। जस्तै यो कोरोना भाइरसको अब अहिले भनौँ न एन्टी भाइरस अथवा एन्टी बडी होइन एन्टिडोट बनाउनको लागि तिम्रो के छ त भन्दाखेरि रिस्क धेरै छ त्यहाँनिर होइन। त्यो बनाउँदाखेरि त्यो सफल हुन्छ कि हुँदैन कि किनभने योभन्दा अगाडि त त्यो कोरोना भाइरसको त नोबल कोरोना भाइरसको त तिम्रो कुनै के औषधिहरू त कसैले पनि प्रयोग त गरेको छैन। भनेपछि त्यो बन्छ कि बन्दैन कि नोबडी नोज। देयरफोर द रिस्क इज भेरी भेरी हाई। वी डोन्ट ह्याभ एनी पास्ट एक्सपिरियन्स अबाउट द्याट ओके नि त। भनेपछि त्यसमा रिस्कको लेभल के भयो त भन्दाखेरि हाई भयो। तर उनीहरूले रिसर्च गर्दै जान्छ, उनीहरूले प्लानिङ गर्दै जान्छ, उनीहरूसँग विभिन्न इन्फर्मेसनहरू कलेक्ट गर्दै जान्छ, के गर्दै जान्छ ल है यो भन्दा अनि कन्फिडेन्ट हुँदै हुँदै गएर चाहिँ रिस्कको लेभल पनि के हुँदै जाने हो त बिस्तारै घट्दै घट्दै जाने हो भन्ने खालको कुरा भयो। भनेपछि यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ त्यो लाइफ साइकललाई इन टर्म्स अफ रिस्क र रिसोर्समा हामी रिलेट गर्न सक्छौँ भन्ने खालको कुरा भयो है। बेसिकली यसबाट पनि क्वेसन चाहिँ बनिरहेको हुन्छ विचार गर्ने है। र प्रायः गरी के सोधिन्छ भन्दाखेरि वाट आर द मेजर एक्टिभिटी द्याट यु सुड पर्फर्म ड्युरिङ द इम्प्लिमेन्टेसन फेजमा चाहिँ के काम गर्छस्, त्यसै गरी प्लानिङमा के काम गर्छस् भन्ने खालका कुराहरू चाहिँ सोधिरहेको हुन्छ यसभित्रबाट है। होइन भने अर्को पनि के सोधिन सक्छ एक्सप्लेन इन डिटेल द प्रोजेक्ट लाइफ साइकल एन्ड फेजेस भनेर भनिदिन्छ है। अब अर्को हेरौँ ल, म यो डायग्रामबाट बुझिदिन्छु है। अब एकचोटि इन्भाइरोमेन्ट प्रोजेक्ट अलवेज अपरेट्स अन्डर द डाइनामिक इन्भाइरोमेन्ट है। डाइनामिक इन्भाइरोमेन्ट भन्नुको मतलब के भयो त भन्दाखेरि हामीले प्लान गरेको चिज चाहिँ हुबहु के त भन्दाखेरि चाहिँ कपी पेस्ट हुँदैन। त्यहाँ विभिन्न किसिमका कन्फ्लिक्टहरू हुन सक्लान्, विभिन्न किसिमका त्यहाँ कुराहरू आउन सक्लान् हो र चेन्जेस डिजाइनमा चेन्जेसहरू गर्नुपर्ने हुन सक्ला। त्यहाँ विभिन्न कारणले गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि चाहिँ प्रोजेक्टमा हामीले जे कुरा कागजी रूपमा गरेका छौँ त्यही कुरा चाहिँ हुबहु हामी गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ भन्दाखेरि देयर आर द लट अफ इन्फ्लुएन्सिङ फ्याक्टर है। फर एक्जाम्पल एक्सटर्नल इन्भाइरोमेन्ट भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो, पहिलो भनेको इकोनोमिक इन्भाइरोमेन्ट। इकोनोमिक इन्भाइरोमेन्ट भन्नुको मतलब जस्तो फर एक्जाम्पल त्यहाँ इन्फ्लेसनका कुराहरू है, इकोनोमिक्समा पढाएको थियौ तिमीहरूले। इन्फ्लेसन भन्ने बित्तिकै के त भन्दाखेरि कुनै पनि कमोडिटीको प्राइस चाहिँ के भएको बढेको। जस्तो एउटा सिमेन्ट चाहिँ तिमीहरूले 700 रुपियाँ बोरा पर्छ भनेर इस्टिमेट गरेको होला र 5 वर्षको यदि त्यो प्रोजेक्ट हो भनेदेखि त 5 वर्षसम्म 700 रुपियाँ बोरा त नहुन सक्छ इन्फ्लेसनको कारणले। यदि इन्फ्लेसन भन्ने चिजलाई तिमीहरूले कन्सिडर गरेको थिएनौ भनेदेखि त तिमीहरूले गरेको इस्टिमेट के हुन सक्छ, त्यहाँनिर फेल खान सक्छ, कस्ट के हुन सक्छ, ओभररन हुन सक्छ हो। र होइन म अब यो इन्फ्लेसनलाई मान्दिनँ भनेर चाहिँ अब हामीले भन्न सक्छौँ त, भन्न सक्दैनौँ हो। त्यसै गरी फरेन करेन्सी एक्सचेन्ज रेटको कुराहरू आउलान् हो कि न। अहिले डलरको भाउ 122 रुपियाँ पुगिसक्यो अथवा 125 रुपियाँ कति पुग्यो होला। होइन मेरो लागि यो धेरै भयो, म त 100 रुपियाँ भन्दा बेसी तिर्न सक्दिनँ, यो प्रोजेक्टमा त हुँदैन, मेरो प्रोजेक्टलाई यस्तो गर्नुपर्छ भनेर नो, वी क्यान नट से द्याट है। भनेपछि फिस्कल सिस्टम कस्तो छ हाम्रो, फिस्कल पोलिसी कस्तो छ, फरेन करेन्सी एक्सचेन्ज रेट कस्तो छ हो, त्यो सब चिजले चाहिँ के भयो त भन्दाखेरि गभर्न गर्ने कुरालाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट है। र के बुझौँ, पहिलो कुरो एक्सटर्नल इन्भाइरोमेन्ट इज नट अन्डर द कन्ट्रोल अफ द प्रोजेक्ट म्यानेजमेन्ट है। प्रोजेक्ट म्यानेजमेन्ट आफ्नो कन्ट्रोलमा चाहिँ हुँदैन, प्रोजेक्ट म्यानेजरको आफ्नो कन्ट्रोलमा हुँदैन। त्यसै गरी अर्को भनेको पोलिटिकल लिगल इन्भाइरोमेन्ट भनेर भन्छौँ। पोलिटिकल लिगल इन्भाइरोमेन्ट भनेको कानुनी व्यवस्थाका कुराहरू भयो। कानुनी व्यवस्थाका कुराहरू त अब हामीले त मान्नै पर्ने हुन्छ। जस्तो फर एक्जाम्पलको लागि फार भनेर सुनेको छौ तिमीहरूले, फ्लोर एरिया रेसियो होइन। कुनै पनि म्युनिसिपालिटीको फ्लोर एरिया रेसियो चाहिँ तिम्रो चाहिँ मानिलिउँ 1.75 भनेको छ भनेदेखि एउटा घर बनाउनको लागि चाहिँ तिम्रो चाहिँ होइन म यो मान्दिनँ, म चाहिँ 2 सम्म मान्छु भनेर भन्यो भने त्यो हुँदैन। किनभने त्यो चिजलाई मान्नुपर्ने हुन्छ हामीले होइन। अब सेटब्याक्सहरू कति कति छोड भनेर भनेको हुन सक्ला। त्यो चिजहरू भनेको के हो त भन्दाखेरि कानुनी प्रक्रियाहरू भयो। त्यो चिजहरू चाहिँ हाम्रो पनि आफ्नो कन्ट्रोलमा हुँदैन भन्ने खालको कुरा भयो। त्यसै गरी अर्को सोसियो कल्चरल इन्भाइरोमेन्ट। सोसियो कल्चरल इन्भाइरोमेन्ट भन्नुको मतलब के भयो त भन्दाखेरि जस्तो तिम्रो प्रोजेक्टमा के हुन्छ त भन्दाखेरि तिमीले कुन ठाउँमा गएर तिमीले काम गरिरहेको छौ हो। मैले एउटा भनेको थिएँ नि तिमीलाई क्लासमा, मैले भनेको थिएँ होला। जस्तो दोलखामा तिमीहरूले एउटा तामाकोसी हाइड्रो पावर प्रोजेक्ट बनिरहेको थियो भनेदेखि दोलखावासीले के भने त भन्दाखेरि अन्टिल एन्ड अनलेस वी डोन्ट गेट द सर्टेन पर्सेन्टेज अफ द सेयर वी विल नट अलाउड टु कन्डक्ट एनी कन्स्ट्रक्सन वर्क इन द्याट पर्टिकुलर एरिया। अब हेर त्यहाँको एजुकेसनको लेभल कस्तो छ, कास्टको सिस्टम कस्तो छ, त्यहाँनिर रिलिजियन कस्तो छ,
त्यहाँनिर मान्छेको नर्म्स कस्तो छ, एटिच्युड कस्तो छ हैन, त्यो चिज भनेको त रातारात तिमीले त आजको भोलि चेन्ज गर्छु भनेर गर्ने खालको कुरा पनि होइन त्यो कुरा भनेको त। इट टेक्स अ लट अफ टाइम फर द्याट। मैले त्यो सब चिजलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कोप गरेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ र जुन चाहिँ हाम्रो आफ्नो कन्ट्रोलमा चाहिँ हुँदैन भन्ने खालको कुरा भयो है। त्यसै गरी अर्को टेक्नोलोजिकल इन्भाइरोमेन्ट। टेक्नोलोजिकल इन्भाइरोमेन्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि ल्याबमा भएका कुरालाई चाहिँ तिमीले फिल्डमा ट्रान्सफर गर्न सक्ने तिमीसँग टेक्नोलोजी छ कि छैन भन्ने खालको कुराहरू भयो। ल्याबमा परीक्षण गरेका कुराहरू चाहिँ तिम्रो त्यहाँनिर सहजै रूपमा आउन सक्छ कि सक्दैन। अब कति देशमा हुन सक्छ, अब हाम्रो देशमा चाहिँ प्राय गरी ठुल्ठुलो प्रोजेक्टहरूको लागि चाहिँ नहुन पनि सक्छ भन्ने खालको चाहिँ कुरा भयो भन्ने खालको कुरा भयो। भनेपछि अब अर्को छ अपरेटिङ इन्भाइरोमेन्ट। अपरेटिङ इन्भाइरोमेन्ट इज अल्सो नोन एज द टास्क इन्भाइरोमेन्ट है। यसलाई स्टेक होल्डरको इन्भाइरोमेन्ट भनेर पनि भनिन्छ। अब मैले धेरै बोलिने यसमा कन्सल्टेन्ट भनेको तिमीहरूले बुझ्छौ। गभर्मेन्ट हेर, गभर्मेन्ट बिना यहाँ कुनै पनि केही पनि काम हुँदैन। गभर्मेन्टले त हरेक चिजमा इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो यो सामान्य घर जस्तो फर एक्जाम्पलको लागि चाहिँ तिमीहरूको चाहिँ अब बाटो बढाउनु पर्यो भनेर चाहिँ तिमीहरूको चाहिँ घरको वाल जाने भयो अथवा तिमीहरूको पर्खाल जाने भयो, बााउन्ड्री वाल जाने भयो भनेदेखि चाहिँ बाटो बढाउनको लागि वी सुड गिभ द्याट। अब हामीले त गभर्मेन्टको अगाडि हामीले के पनि गर्न सक्दैनौँ भन्ने खालको कुरा भयो। अनि गभर्मेन्टको कुनै पनि सोसाइटीमा टास्क गर्नको लागि, काम गर्नको लागि चाहिँ गभर्मेन्टको स्वीकृति बिना अथवा उनीहरूको चाहिँ होइन पर्मिसन बिना चाहिँ वी कान्ट डु एनिथिङ। भने चाहिँ गभर्मेन्ट चाहिँ एकदमै ठुलो निकाय भन्ने खालको कुरा भयो। त्यसै गरेर कम्पिटिटर्स भनेको अर्को त्यस्तै खालको प्रोजेक्ट गर्ने नेचरका प्रोजेक्ट गरेका त्यस्तै पार्टीहरू छन् कि छैनन् भनेर उनीहरूसँग मार्केटमा टिक्न सकिन्छ कि सकिँदैन भन्ने खालको कुरा भयो। फाइनेन्सियल इन्स्टिट्युसन जसले पैसाहरू लगानी गरेर हुन्छ, कस्टमर जसले फाइनली तिम्रो त्यो प्रोजेक्टको प्रडक्टलाई युज गरिरहेको हुन्छ, कन्ट्र्याक्टर जसले बनाइदिरहेको हुन्छ, मिडिया जसले चाहिँ के गरेर हुन्छ प्रोजेक्टको प्रोग्रेसको बारेमा, जस्तो नेसनल इन्ट्रेस्टका प्रोजेक्टहरू जुन हुन्छन् त्यस्तोको बारेमा मिडियाहरूको रोल हुन्छ। जस्तो तिम्रो मेलाम्ची वाटर सप्लाई प्रोजेक्ट, जस्तो तिम्रो तामाकोशी हाइड्रो पावर प्रोजेक्टहरू भयो होला होइन। त्यो पर्सनल बनाएको रिसिजनल घरमा मिडियाको कुनै पनि इन्ट्रेस्ट हुँदैन। तर जसले कन्ट्रीको नेसनल इकोनोमीलाई चाहिँ तिम्रो चाहिँ असर गरिरहेको हुन्छ त्यस्तो प्रोजेक्टहरूमा चाहिँ तिम्रो चाहिँ युज हुन्छ है। र फाइनल्ली के हो त भन्दाखेरि सप्लायर्स। सप्लायर्स भनेको जसले सामान चाहिँ उ गर्छ। सुनिरहेछ है? सुनिन्छ कि छैन? सुनिरहेछ सर।